हामीले जो त्यो पछिल्लो 12 वर्षमा जुन 28-30 वटा कन्फरेन्स सेमिनारहरु ठूलो इन्टरनेशनलली 100 जना भन्दा बढी त हामीले इन्टरनेशनल रिसर्च पर्सन नै नेपाल भित्रै छिक्यौं, त्यतिकै नेपालमा पनि डेभलप भयो मान्छेहरु, यो सबै चीजहरु हामीसँग थन्केर बसेको थियो हाम्रो ड्रयरमा। सो अहिले हामीले चाहिँ त्यो चाहिँ चीजलाई चाहिँ सोसाइटीले चाहिँ किन नपढ्ने, किन अध्ययन नगर्ने, त्यो त्यो जुन हामीले त्यत्रो मेहनत गरेर 12 वर्षदेखि जुन प्रोपर्टी हामीले बनाएर राखेका छौँ त्यसलाई सोसाइटीमा किन कन्ट्रिब्युसन नगर्ने त, सो द्याट उनीहरूले पनि त्यो अध्ययन गरेर भोलिको दिनमा उनीहरूलाई चाहिँ फ्रुटफुल होस् त्यो अर्गनाइजेसनहरूका लागि भनेर हामीले युट्युब च्यानल एउटा ग्रोथ सेलर्सको हामीले एउटा युट्युब च्यानल चाहिँ डेभलप गर्यौँ। त्यसमा अहिले हामीले यो लगभग 100+ चाहिँ ग्रोथ सेलर्स प्राइभेट लिमिटेड भनेर हामीले अहिले 1500 सब्सक्राइब जति छ हाम्रो। अहिले हामीले यो यो कोभिडकै बेलामा यो कन्सेप्ट हाम्रो डेभलप भयो, कोभिडले हामीलाई धेरै कुराहरू सिकायो यसपाला, अनि त्यो चिजहरू डेभलप गरेपछि हामीले त्यो युट्युब बनायौँ। अब त्यो सँगसँगै सोसाइटीलाई कन्ट्रिब्युसन गरिरहेका युवाहरू जसले चाहिँ आफै अन्टरप्रेनरसिप डेभलप गरेर एउटा क्षेत्रमा हात हाल्नु भएको छ, उहाँहरूले चाहिँ सोसाइटीलाई पनि कन्ट्रिब्युसन गर्नुभएको छ, उहाँहरूले रोजगार पनि सिर्जना गर्नुभएको छ, राज्यलाई पनि ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ, यो टाइपको मान्छेहरूलाई पनि त्यो युट्युबमा किन इन्कर्पोरेट नगर्ने, सो द्याट उहाँ एकजना आज एकजना मान्छेबाट हाम्रो के अरे 100 अन्टरप्रेनरहरू किन नजन्माउने त भन्ने लाइनमा हामीले सोचेर यहाँहरू जस्तो मान्छेहरूलाई चाहिँ हामीले चाहिँ रिक्वेस्ट गरेर इन्भाइट गरेका छौँ। अस्ति हामीले त्यो खाली सिसी को तपाईँको आयुषीजीलाई गऱ्यौँ, त्यस्तै गरेर हाम्रो युजी केक को हाम्रो आचार्यजी निकितालाई पनि गऱ्यौँ, त्यस्तै गरेर अहिले एकजना भाइ हुनुहुन्छ हाम्रो साईजी, यो हाम्रो चिया घरवाला हजुरलाई याद छ होला, उहाँले पनि 40 जतिलाई रोजगार दिनुभएको छ, अब एक्सपान्सनमा जाँदै हुनुहुन्छ, अनि यो मेट्रो तरकारी हजुरले यति राम्रो मेहनत गर्नु भएको छ, यस्तो राम्रोसँग अगाडि बढ्नु भएको छ भनेर अनि यहाँलाई चाहिँ रिक्वेस्ट गरेर यसो यहाँको आधा घन्टा 45 मिनटको समय थियो दाइट तपाईँले बोलेका शब्दहरूले अपकमिङ जेनेरेसनहरूलाई चाहिँ बेनिफिट होस्, अपकमिङ जेनेरेसनहरूलाई चाहिँ त्यसले इन्करेज गरोस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ तपाईँलाई इन्भाइट गरेका हौँ। र यसमा यहाँको आफ्नो बहुमूल्य समय प्रदान गर्नुभएकोमा अनिलजी मेरो तर्फबाट, मेरो कम्पनीको तर्फबाट, मेरो टिम मेम्बरको तर्फबाट यहाँलाई म स्वागत गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। अब मैले धेरै समय चाहिँ नबिताइकन यहाँको बहुमूल्य समयमा अगाडि बढाउँदाखेरि अब यो मेट्रो तरकारीको आजको अवस्था आइपुग्दाखेरि को हो त अनिल बस्नेत, कहाँबाट आउनुभयो, किन यो कन्सेप्ट डेभलप भयो, कसरी भयो, कसरी साथीभाइ जुटाउनु भयो या एक्लैले गर्नुभयो, यहाँसम्मको यात्रा हाम्रा लिसनरहरूलाई भनिदिनुहोस् न अनिलजी प्लिज। धन्यवाद सर। अब मेरो बारेमा भन्नु पर्दाखेरि चाहिँ म चाहिँ एउटा सानो एउटा स्मल टाउनबाट आएको एउटा विद्यार्थी हो, आजभन्दा करिब 18 वर्ष अगाडि काठमाडौँ 18 वर्ष अगाडि चाहिँ दाङ तुल्सीपुरको एउटा स्कुलबाट एसएलसी सकाएर उच्च शिक्षा अध्ययनको लागि काठमाडौँ फिरेको मान्छे हो म चाहिँ। अब काठमाडौँ आउँदाखेरि त्यो बेलामा एउटा सपना थियो, त्यो उच्च शिक्षा हासिल गर्ने, प्लस टू साइन्स लिने, त्यसपछि अब एमबिबिएस अथवा इन्जिनियरिङ के हुन्छ पछि ढोका खुल्छ, त्यो पढिसकेपछि एउटा ब्याचलर्सको एउटा सकाइसकेपछि कि सरकारी जागिर खाने कि विदेश जाने एउटा लक्ष्य बोकेर नै आएको विद्यार्थी हो त्यो बेलामा। तर काठमाडौँ छिरिसकेपछि चाहिँ अब हुन त म एकदमै सामान्य परिवारको एउटा व्यक्ति भएको कारणले ठुलो सपना पनि थिएन, अब बिजनेस भन्ने कुरा चाहिँ हाम्रो ब्याकग्राउन्डमा हाम्रो जिनमा कसैको पनि थिएन। अब मेरो बुवा पनि सरकारी जागिरे, मम्मी त हाउस होल्ड भइहाल्नुभयो, अब हामी गाउँघर दाङको एउटा सानो गाउँघरमा जन्मे हुर्केको मान्छेले बिजनेसको त दिमागै थिएन। अनि काठमाडौँ छिरिसकेपछि प्लस टू गरियो, प्लस टू गरिसकेपछि कम्प्युटरमा अलिअलि रुचि हुन थाल्यो, कम्प्युटर रुचि हुँदाखेरि दाङमा त कम्प्युटर छोया पनि थिएन, देख्न त देखिरहेको थियो तर छोएको थिएन। अनि 11-12 पढ्दाखेरि चाहिँ मैले म्याथ लिएर पढेँ, बायोलोजी अलिकति गाह्रो लाग्यो मलाई चाहिँ, म्याथ लिएर पढ्दाखेरि एक्स्ट्रामा चाहिँ हामीले कम्प्युटर साइन्सलाई लिएर मैले पढ्दाखेरि अलिअलि कम्प्युटरमा इन्ट्रेस्ट राखियो। त्यसपछि अनि म्याथ लिइसकेपछि इन्जिनियरिङ ट्राई गर्न खोजेँ मैले पुल्चोकमा, तर एकदमै राम्रो विद्यार्थी पनि थिएन म, मिडियम क्लासको भएकोले पुल्चोकमा नाम निकाल्न सकेन इन्जिनियरिङमा। अनि आइटीमै
गर्नुपर्छ भनेर दिमागमा बसिसकेपछि मैले चाहिँ प्राइभेटमा पोखरा युनिभर्सिटीमा आइटी इन्जिनियरिङ जोइन गरेँ मैले 2003-04 आइटी इन्जिनियरिङ जोइन गरिसकेपछि अब त्यहाँ त्यस्तै एउटा माहौलमा हुर्कियो साथीभाइहरू सबै कम्प्युटरमा एकदमै स्याबी हुन थाल्यो कम्प्युटर भन्नेमा अलि ध्यान जान थाल्यो दिनरात हामी कम्प्युटरमा बस्ने पढ्ने एक्स्ट्रा कुराहरू सिक्ने गर्दाखेरि चाहिँ मलाई यो वेबमा अलिकति इन्ट्रेस्ट हुन थाल्यो हाम्रो ग्रुपै थियो साथीहरू थियो अनि वेब टेक्नोलोजीमा अब त्यो बेला भर्खर भर्खर एचटिएमएल आएको थियो वेबसाइटहरू बनाउने चलन थियो टास्कहरू चलाउने चलन थियो अनि त्यतिकैमा हुँदाखेरि मेरो 4-5 साथीहरू चाहिँ हामी बढी चाहिँ प्र्याक्टिकलमा जान थाल्यौँ थ्योरी भन्दा पनि प्र्याक्टिकलमा जान थाल्यौँ र अनि हामीले आफै सेल्फ लर्न भनौँ अनि ग्रुपमा बसेर वेबसाइटहरू बनाउनु सिक्यौँ सिकिसकेपछि हामीले पहिलो कलेजकै वेबसाइट बनायौँ अनि कलेजको वेबसाइट कस्मस कलेज .edu.np वेबसाइट बनाउँदाखेरि चाहिँ एकदमै सबैबाट हामीलाई प्रोत्साहन पनि मिल्यो राम्रो बनेको छ भनेर अनि यत्तिकैमा हुँदाखेरि पढाइ पनि निरन्तर हुँदै गयो अनि वेबसाइटको कामहरू पनि हामीले सेल्फ लर्नको लागि गर्न थाल्यौँ अनि त्यसपछि आएर अब मेरो ग्रेजुएट सकिसकेपछि मैले त्यहाँ जब गरेँ माउन्ट डिजिट कम्पनी माउन्ट डिजिट टेक्नोलोजीमा एज वेब डेभलपर काम गरेँ एक वर्ष त्यसपछि फेरि अर्को एक वर्ष हाइटेक भ्याली आइनेटमा एज वेब डेभलपर काम गरेँ हाइटेकमा काम गर्दाखेरि चाहिँ इ कमर्स वेबसाइटमा मैले काम गर्ने मौका पाएको थिएँ 2019-10 यो ग्रुपन जस्तो कम्पनीको वेबसाइटहरूको हामीले डिजाइनहरू गर्थ्यौँ अनि त्यो बेलामा चाहिँ अलिकति दिमागमा चाहिँ भइसकेको थियो इ कमर्सले कसरी काम गर्छ भनेर त्यतिकै हुँदा हुँदै जाँदाखेरि अब एउटा दिमागमा चाहिँ आफै एउटा अन्टरप्रेनरसिप हुन त त्यो बेलामा अन्टरप्रेनर भन्ने कुरा त थिएन तर दिमागमा चाहिँ मसँग स्किल छ म आफै पनि एउटा कम्पनी रन गर्न सक्छु आफै एउटा बिजनेस गर्न सक्छु आइटीमा किन यो जब गरिराख्ने भनेर दिमागमा बसिरहेको थियो तर हिम्मत जुरेको थिएन त्यो बेलासम्म अनि त्यति काम गर्दै जाँदाखेरि त्यसपछि फेरि अर्को युएस कम्पनीले एउटा अफर गर्यो मलाई अनि हाइटेक भ्याली छोडेर फेरि त्रिपुरेसमा एउटा पिपुल्स टेक भन्ने कम्पनी थियो अनि त्यहाँमा त्यसमा पनि काम गरेँ त्यसमा पनि मैले इ कमर्समै प्रोजेक्टहरू गरेँ अनि त्यतिकै गर्दाखेरि चाहिँ यसो 2-4 अरू साथीहरू पनि थियो अनि उनीहरूलाई हामी कति अर्काको कामहरू गर्ने अब यहाँ बस नेपालमा बसेर अमेरिकाको इ कमर्सको वेबसाइटहरू बनाइरहेछौँ हामी आफै पनि एउटा गर्न सकिन्छ बिजनेस गर्न सकिन्छ 2011 त्यो बेलामा केमु अहिलेको दराज चाहिँ केमु आइसकेको थियो मार्केटमा चाहिँ चलिसकेको थियो अनि त्यसपछि कुटमाडौँ पनि चलिसकेको थियो कुटमाडौँ पनि आइसकेको थियो त्यो इ कमर्स भर्खर सुरु हुँदैछ नेपालमा त्यो इ कमर्समै हामी एउटा काम गर्न सकिन्छ भनेर मैले 4 साथीलाई एउटा टिम बिल्ड गरेर अनि मेट्रो भाइब्स प्राइभेट लिमिटेड भनेर हामी चाहिँ एउटा कम्पनी रजिस्टर गऱ्यौँ आइटी कम्पनी 2012 अर्लीतिर जनवरी फेब्रुअरी कहिले थियो त्यसपछि जागिर छोडियो कम्प्लिटली जागिर छोडियो अब राम्रो स्यालेरी थियो एकदम ह्यान्डसम स्यालेरी त्यागेर अब चाहिँ सङ्घर्षका दिनहरू आउन थाल्यो आफू एउटा कम्पनी सेटअप गर्नुपर्छ बिजनेस गर्नुपर्छ भनेर हामी 4 मिलेर मेट्रो भाइस प्राइभेट लिमिटेड सुरु गऱ्यौँ त्यसमा हामीले क्लाइन्टहरूको वेबसाइटहरूको कामहरू पनि गर्थ्यौँ त्यो सँगसँगै चाहिँ आफ्नो प्रडक्ट लन्चिङमा हामीले चाहिँ इ कमर्समा प्लान गरिरहेको थियौँ अब त्यत्तिकै प्लान हुँदाखेरि चाहिँ अलिकति नयाँ प्रडक्ट लाइनमा जाउँ हामी इ कमर्स अब खानाको पनि भइसकेको थियो अब thumbnail.com munja.com आजभन्दा 10 वर्ष अगाडिदेखि सुरु भइसकेको थियो त्यसपछि अमेजन जस्तो कामहरू मार्केट प्लेसको काम गरिरहेको थियो तर हामी चाहिँ नयाँ प्रडक्ट लाइनमा जाउँ ताकि हामीलाई चाहिँ अलि मार्केटमा पनि भिजिबल हुन सजिलो होस् र च्यालेन्जिङ पनि होस् भनेर हामी चाहिँ ग्रोसरीमा जाने प्लान गऱ्यौँ अब ग्रोसरीमा जाने पनि एउटा सानो हिस्ट्री छ स्टोरी छ अब कसरी ग्रोसरीमा जाने भनेर हामीले चाहिँ एउटा प्रब्लम्सहरूलाई चाहिँ सोल्युसन दिने नै इ कमर्स प्लेटफर्म हो भन्ने सोचिरहेको थियौँ अब त्यतिकैमा चाहिँ मैले अब हामी त्यो बेलामा आइटीमा काम गर्दाखेरि बेलुकासम्म काम गरिन्थ्यो कोडिङ गरिन्थ्यो अफिसमै बसेर 9-10-11 बेलुकाको अनि कहिलेकाहीँ बेलुका 5-6 चाहिँ मम्मीले फोन गर्नुथ्यो मलाई बाबु आउँदाखेरि टमाटर लिएर आइज है आउँदाखेरि तरकारी सकिएको छ जाउलाखेलबाट तरकारी बोकेर आइज मेरो घर चाहिँ अलिकति खुसुन्ती एरियामा पर्छ बोकेर आइज भनेर अनि कहिलेकाहीँ आज पाहुना आउँदैछ नि मासु लिएर आइज है भनेर भन्नुहुन्थ्यो अनि यतिकैमा साथीहरूलाई चाहिँ हामीले इ कमर्स को एउटा बिजनेस गर्ने पनि खोजिरहेको छौँ अनलाइन बिजनेस अनि प्रब्लम पनि खोजिरहेको छौँ एउटा यस्तो प्रब्लम छ जसलाई चाहिँ आजकलको जमानामा तरकारी पनि घरमै डेलिभरी माग्न सक्ने एउटा बिजनेस पनि छ जस्तो कि मेरै घरमा पनि मागिराख्नु भएको छ भने म जस्तै बिजी हुने धेरैजना हुनु जो अहिले अफिसमा काम गरिराख्नु भएको छ तर दिमाग चाहिँ घरको आजको तरकारी के पकाउने ग्रोसरी कसले लगिदिएला भन्ने प्रब्लम छ
त्यो त्यही उसमा चाहिँ हामी जाउँ न त ग्रोसरिजमा भनेर हामीले चाहिँ मेट्रो तरकारी .com आज 2012 डिसेम्बरमा हामीले लन्च गरे हो साथी चारजनाको साथीले अनि लन्च गरिसकेपछि हामीले त्यस त्यो दिनदेखि अब अहिलेसम्म चाहिँ हामी कन्टिन्युसली सात वर्षमा मेहनत गरिरहेछौँ र अगाडि बढिरहेछौँ सर. यसरी नै सुरुवात भयो हाम्रो चाहिँ. ओके अनि यो के तपाईँले कतिजनाको टिम छ अहिले हजुरको कतिजनाको टिमबाट काम गरिराख्नु भएको छ तपाईँको यो फाउन्डरहरू कतिजना छन् यसमा अनिलजी? हामी चाहिँ चारजना हो खासमा भन्नुपर्दा, तर चारजनामा तिनैजनाले मलाई कम्प्लिटली भन्दा पनि छोड्नुभयो उहाँहरूले कम्पनी. अब दुईजना चाहिँ विदेशी पलायन हुनुभयो. अब बिचमा हामी स्ट्रगल गर्दाखेरि अब 2012 सुरु गऱ्यौँ, जसरी हामी कम्पनी सुरु गर्दाखेरि एक्साइटमेन्ट थियो, एक वर्ष जतिको गाह्रो सिचुएसनले अब सबैलाई आफ्नो आफ्नो अपर्च्युनिटिज हेर्नु परिहाल्यो. किन नेपालमा 2013 हामी इकमर्समा राम्रो गर्छौँ भनेर सोच्दाखेरि चाहिँ सबैले हामीलाई पागलै भन्थे. अब अनलाइनबाट त्यो पनि तरकारी जस्तो कुरा मात्रै अनलाइन कसैले किन्छ र बिजनेस हुन्छ र भनेर भन्थ्यो. त्यतिकै दौरान मात्रै हामी चारजनाले सुरु सुरुमा मेहनत गऱ्यौँ सबै मिलेर, तर अझै राम्रो नभएपछि अनि हामी समझदारीमै तिनजना अब दुईजना साथी चाहिँ युएस एप्लाई गर्नुभयो र उहाँ युएसए जानुभयो, अनि त्यसपछि एकजना साथी चाहिँ नेपालै थियो तर ऊ पनि अर्को एउटा जबमा स्विच भयो. तर म चाहिँ उनीहरूलाई चाहिँ म चाहिँ मेहनत गर्छु म चाहिँ गर्छु म जति टाइम लाग्यो पनि यो कम्पनीलाई चाहिँ अगाडि लान्छु भनेर सुरु गरे हो मैले चाहिँ. सो सुरुको स्टेजमा चाहिँ हामी चारजना फाउन्डर थियौँ, तर अब अहिले आएर चाहिँ सोल्ली म मात्रै इन्भल्भ छु कम्पनीमा. यो पछिल्लो समय जुन अनलाइनको बाढी आछ नि, यो बाढीबाट तपाईँको प्रोसेस अनिलजीको र मेट्रो तरकारीको प्रोसेसमा के भिन्नता, अरूको र तपाईँको भिन्नता के त, कसरी छुट्याउने हामीले भिन्नता के हो त तपाईँको प्रोसेस चाहिँ, त्यो अलिकति इजी बनाइदिनुहोस् न. त्यो त हो सर. अब अहिलेको जुन बाढी अनलाइनको म पनि हेर्दाखेरि अचम्मित नै हुन्छु. अब जुन अब जसले पनि अनलाइन भनिरहेछ होइन, जसले पनि फेसबुक भनिरहेछ, प्रडक्ट सेल गरिरहेछ, डेलिभरी होम डेलिभरी भनिरहेछ, अनि फ्री डेलिभरी भनिरहेछ होइन, तर हामीले स्टार्ट गर्दाखेरिको कथा व्यथा भनेको चाहिँ फरकै नै थियो नि. अब आजभन्दा 8 वर्ष अगाडि जुन हामीले स्टार्ट गऱ्यौँ त्यो बेलामा धेरै नै फरक थियो. मान्छेलाई चाहिँ अनलाइनबाट सपिङ गर्नु सही भनेर हात जोड्दाखेरि पनि उहाँहरू ट्रस्ट गर्नुहुँदैन थियो. अनि हामी कति मेहनत गर्थ्यौँ, हामी अब सस्तो डिलसँग अमुनसँगहरू पनि बसेर प्लानहरू गर्थ्यौँ, तर हामीले सोचेको थिएनौँ कि अब अहिले जुन यो लकडाउनमा कोभिडको पेन्डेमिकमा जुन एउटा अनलाइनमा क्रेज बस्यो यति चाँडै आउला जस्तो पनि लाग्थेन. अझै हामीलाई चाहिँ टाइम लाग्छ जस्तो लागिरहेको थियो. तर हामीले त्यो बेलामा काम गर्दाखेरिको अनुभवमा चाहिँ जति पनि हामी अनलाइनमा अर्डर्सहरूलाई डेलिभरी गर्थ्यौँ त्यो डेलिभरीमा एउटा एज अ फेसन जस्तो मात्रै अर्डर आउँथ्यो कि त्यो बेलामा. एकजनाले अर्डर गर्नुभयो जस्तो मेरैमा पनि मेट्रो तरकारीमा आज तरकारी किन्नु हो भने उहाँ हराउनुहुन्थ्यो, 4-5 महिना हराउनुहुन्थ्यो. अनि हामीले राम्रै क्वालिटी सामान दिन्थ्यौँ, सबै प्याकेजिङ गरिदिन्थ्यौँ, तर उहाँले चाहिँ अनलाइन अनि हामी चाहिँ फेरि फिडब्याक लिनलाई कल ब्याक गर्दाखेरि चाहिँ ट्रायलको लागि गराएको थिएँ, फेरि रहर मेटाउनलाई अनलाइनबाट इजिली सबै ठाउँ पाइन्छ, म तरकारी किन छोडेँ है भन्नुहुन्थ्यो. अनि ठिकै छ नि त, कुनै दिन फेरि पऱ्यो भने फेरि सम्झिनु होला भनेर हामी होइन. तर मासिभ बिजनेस भएको थिएन, हामी बिस्तारै ग्रो गरिरहेको थियौँ. अब अहिले आएर चाहिँ नेसेसरी भयो कि सर यो अनलाइन भनेको चाहिँ. अब उहाँलाई चाहिँ एक त लकडाउन हुने बित्तिकै बाहिर निस्किन पाउनु भएन, अनि एउटा त्रास पनि भयो, अनि उहाँको सबसे राम्रो भनेको चाहिँ घरमै डेलिभरी उहाँलाई लिँदाखेरि सेफेस्ट वे खानुभयो र अर्डर गर्नुभयो. र त्यो हिसाबले हेर्दाखेरि अब अहिले कस्टमर्सहरू जति पनि अर्डर गर्नुहुन्छ उहाँहरू चाहिँ रिपिटेड हुनुभएको छ, किनभने त्यो एउटा बानी भइसक्यो उहाँलाई. ओके पाउनुभयो, उहाँलाई क्वालिटी सर्भिस सबै मन पर्यो र त्यही एउटा बानी भइसकेपछि अहिले चाहिँ कन्टिन्युसली अर्डर गर्नुभएको छ. अब चाहिँ कस्टमर्सले फिल गर्नुभयो कि यो एउटा नेसेसरी पनि हो र यो एउटा सजिलो उपाय पनि हो भनेर चाहिँ अनलाइनलाई प्रिफर गर्नुभएको जस्तो लाग्छ मलाई. भनेपछि हामीले अब अहिलेको बाढी जे जस्तो भए पनि तपाईँहरूले आजभन्दा 8 वर्ष अगाडि जुन बेलामा त्यसको कन्सेप्टै थिएन त्यो बेलामा कन्सेप्ट तपाईँहरूको आफ्नो इन्टर्नल प्रोसेस चाहिँ अरूको भन्दा भिन्न छ भन्ने हामीले बुझ्नु पर्यो. हजुर, अब भिन्दै भन्दा पनि अब प्रोसेस त त्यही हो. अब सिम्पली हामीले अर्डर ल्याउँछौँ, कलेक्ट गर्छौँ, अनि हामी प्याकिङ गरेर डेलिभरी गर्छौँ, प्रोसेस त त्यही हो. तर हामी चाहिँ एउटा पुरानो कम्पनी
र ट्रस्टेड कम्पनी भएको कारणले अलिकति कस्टमर्स चाहिँ हामीले प्रिफर गर्नुहुन्छ. जस्तो एबिसी डट कमले पनि तरकारी बेचिरहेको छ, एउटा इक्जाम्पल लिउँ. एबिसी डट कमले तरकारी बेचिरहेको छ भनेपछि उसले त भर्खर लकडाउनमा स्टार्ट गरेको इ कमर्स कम्पनी भयो. तर हामी मेट्रो तरकारी त 7 वर्ष हाम्रो त हिस्ट्री छ नि त, हाम्रो त 7 वर्षको हिस्ट्री छ. हामी किसानसँग काम गरिरहेको छौँ, भेन्डरसँग काम गरिरहेको छौँ, कस्टमरसँग गरिरहेको हुन्छ. अनि कस्टमरले चाहिँ त्यो चाहिँ प्रिफर गर्नुहुन्छ कि. अनि त्यसले गर्दा चाहिँ त्यो एउटा ब्रान्डिङको हिसाबले चाहिँ हामी अलिकति टपमा छौँ. अरू अलि नयाँ आउने कम्पनीजहरू भन्दा त्यो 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 हुनुको कारण चाहिँ हामी 8 वर्षको मेहनत चाहिँ मैले फिल गरिरहेको छु त्यो. ओके, एउटा एउटा कुरा, अब तपाईँ दाङबाट आउनुभयो के अरे अनिलजी, होइन, एउटा म पनि डोटीको एउटा कन्दरा गाउँबाट आएको हो. अनि मेरो पनि करियर पत्रिका बेचेरै सुरु गरेको हो. मैले पनि मेरो पहिलो जब चाहिँ म हकर थिएँ, गोर्खापत्र पत्र कार्टुन पोस्ट बेच्थेँ, मान्छेको मतलब ग्राहकको घर घरमा पुर्याउँथे. तपाईँ पनि दाङबाट आउनुभयो अनि तपाईँ हामीले जेसुकै कुरा गरे पनि हामी आम नेपालीहरूको यसो सानोतिनो गरेर घरमा एउटा मिडल क्लास परिवार गाउँघरतिर यसो दाल भात खान चाहिँ पुग्ने नै हुन्छ हामीहरू, होइन, त्यो डेफिनेटली हो. र अनिल बस्नेत चाहिँ यो आइटीको त्यो जमानामा, अहिले आइटीको यत्रो स्कोप भएको बेलामा तपाईँ अमेरिका युरोप जाने सारा अपर्च्युनिटी तपाईँको हातमा थियो. तपाईँका साथीहरू, तपाईँका सँगैका पार्टनरहरू तपाईँलाई छोडेर उनीहरूले त्यो करियर चुज गरे र सँगै भएका साथी, तपाईँले पनि महिनामा 2-4 लाख रुपियाँ कमाउने अपर्च्युनिटी तपाईँसँग नेपालमै बसेर पनि थियो भने त्यो इजी पार्टलाई छोडेर डिफिकल्ट पार्टमा अनिल बस्नेत किन गयो त? त्यसमा चाहिँ त्यही त सर, अब हामी हुन त एउटा बच्चैदेखिको एउटा सपना अनि हाम्रो परिवारले एउटा जुन प्रेसर दिनुभएको हुन्छ काठमाडौँ गइसकेपछि राम्रोसँग पढ्नु अनि तपाईँको ब्याचलर्स मास्टर्स सकाएर सरकारी जागिर खानु अथवा विदेश जानु भनेर एउटा प्रेसर पहिल्यैदेखि हुन्छ उहाँहरूको, होइन. तर अब यहाँ फिरिसकेपछि अब सायद म काठमाडौँ नआएको भए म दाङमा पनि अझै त्यही एउटा मेन्टालिटीमा बसिरहेको थियो होला. यहाँ के हो यो स्टार्टअप भनेको, के हो बिजनेस भनेको, के हो भन्ने कुरा त थाहा हुँदैन थियो. सायद एउटा कुनै जागिर खान्थ्यो अथवा पढाएर बस्थ्यो होला, होइन. त्यो अब यहाँ छिरिसकेपछि चाहिँ यहाँको एउटा माहौल र मैले जुन बाहिरी कम्पनीजहरूसँग काम गर्दाखेरिको एउटा एक्सपिरियन्स मैले लिएँ र जति पनि अबको टाइममा चाहिँ बिजनेस भनेको एउटा अनलाइनमा राम्रो एउटा अपर्च्युनिटी छ, जति पनि हामी अपडेट देखिरह कम्पनीहरूको खेर त्यो सबै कुराहरू त दिमागमा सेट भइरहेको थियो. सो त्यो हिसाबले चाहिँ गर्दै जाँदाखेरि अब यसमै गर्नुपर्छ भनेर हामी गरियो. र बिचमा अपर्च्युनिटिजको कुरामा चाहिँ धेरै पनि आएको हुन त मैले एउटा एउटा काम चाहिँ म जति पनि जे काम पनि गर्थेँ एकदम मनैदेखि काम गर्ने भएर पनि मैले एज अ वेब डेभलपर काम गर्दाखेरि पनि त्यो बेलामा पनि वेब डेभलपर टन्नै निस्किनु भएको थियो. हामी 9-10 हुँदाखेरि राम्रो कम्पनीजहरू थियो, जितु हकाईदेखि लिएर ठुल्ठुला कम्पनीजहरूका डेभलपर्सहरू हामी सयौँ मात्रामा थियौँ. हाम्रो एउटा ग्रुप पनि हुन्थ्यो, होइन, एज अ वेब डेभलपरको. त्यो हुँदाखेरि पनि मेरो कम्पनीजहरूले डिमान्ड गर्नुको उसमा चाहिँ ममा केही न केही स्किल छ भनेर चाहिँ फिल भइरहेको थियो कि त्यो बेलामा. किनभने म माउन्ट डिजिटमा काम गर्दाखेरि हाइटेक भ्यालीले मलाई बोलाएको थियो अफर गरेर, हाइटेकमा काम गर्दाखेरि फेरि अर्को एउटा कम्पनीले अफर गराएको थियो, होइन. त्यो भनेको चाहिँ म एज अ वेब डेभलपर चाहिँ राम्रै कोडिङ, हुन त अहिले चाहिँ कोडिङ बिर्सिसकेँ तर म त अब पुलियन बिजमा गइसकेँ, होइन. त्यो बेलामा एज अ कोडर म राम्रो थिएँ भनेर मार्केटमा एउटा ब्रान्ड बनिसकेको थिएँ. त्यो त्यो ब्रान्ड मैले क्रिएट गरिसकेपछि अब यता कम्पनी पनि मलाई वेब डेभलपर बनाउनलाई मैले 2003 जुन मेहनत गरेँ 2010 गएपछि एउटा ब्रान्ड बनाए सक्छ. म पनि एउटा कम्पनी बिजनेस रन गरिसकेपछि मलाई पनि 5-7 वर्ष लाग्छ भनेर सुरुमै चाहिँ मैले प्रिपेयर भइसकेको थिएँ. तर मेरो पार्टनर्सहरूमा चाहिँ त्यो एउटा प्यासेन्स भएन, भनौँ न, पुर्न सक्ने प्यास भएन उहाँहरूलाई. अब हुन त सबैको आफ्नो आफ्नो प्रब्लम हुन्छ, होइन, करियर अपर्च्युनिटिजको कुरा हुन्छ. तर म चाहिँ एउटा प्यासन र प्यासेन्स राखेर म कुर्न सक्छु, बरु यो अनलाइन बिजनेसको लागि नेपालमा अझै 5-7 वर्ष 10 वर्ष लाग्छ तर म चाहिँ स्ट्रगल गर्न सक्छु भनेर म चाहिँ अडिक भयो. उहाँहरू चाहिँ त्योभन्दा अर्को अपर्च्युनिटी खोजेर कोही विदेशीको कोही अर्को कम्पनीमा काम गर्नु हो. सो त्यो त्यो कुराहरू आफ्नो आफ्नो उसमा भर पर्ने हो सर, त्यो चाहिँ. सो मैले चाहिँ यसले नै अगाडि बढाउँछु, मेरो करियर भनेको नै यही हो, मेरो अब यो बिजनेस भनेको नै यही हो र मेरो फ्युचर भनेको यही हो भनेर म चाहिँ यसमा स्टिक भएर लागि परेँ, भनौँ न.
अब यो तपाईले पछिल्ला दिनमा स्टार्टिङमा पनि टिम एउटा जनरेट गर्नुभयो, टिम बनाउने प्रयास गर्नुभयो, अनि पछिल्लो दिनमा पनि टिम इन्कर्पोरेट गर्ने चाहिँ दिनुभयो। यस्तोमा चाहिँ एज अ अन्टरप्रेनर यो टिम सेलेक्सन गर्ने कसरी चिन्ने? अब अहिले पछिल्लो यो पास्टका डेजहरूमा नेपालमा चाहिँ यस्तो पार्टनरसिप बिजनेस भन्दा पनि सिङ्गल बिजनेस कि चाहिँ घरानीय बिजनेस, यो दुईटा प्याटर्नबाट नेपालको बिजनेस चलिरहेको हो। एउटा चाहिँ घरानीय बाउबाजेको पालादेखि बिजनेस गर्दै आए, चाहे त्यो मारवाडी समुदाय होस् या चाहिँ नेवार समुदायको होस्, मोरओभर बिजनेसमा यही दुईटा समुदाय बढी इन्भल्भमेन्ट हो। नेवार समुदायको पनि त्यत्तिकै राम्रो भूमिका छ नेपालको बिजनेसमा, त्यसपछि गएर अर्को मारवाडी समुदाय हो, यिनीहरू चाहिँ यो विरासतको रूपमा एउटा लेभलमा आए। र अर्को अर्को समुदाय भनेको अर्को भनेको इन जेनरल सिङ्गल बिजनेसमा पछिल्लो समय एउटा डेभलप भएको नेपालमा राम्रो पक्ष के हो भने ग्रुप बिजनेसमा सँगै जोइन्टली काम गर्ने परिपाटीको धेरै राम्रो विकास भएको छ। तर त्यति भन्दा भन्दै पनि के हो भने नेपालमा त्यो हाम्रो मानसिकता अलिकति सोच सानो, हाम्रो हुर्काई, हाम्रो समाजको परिवेश अनि हाम्रो एजुकेसन सिस्टम, यी सारा चिजले चाहिँ यो पार्टनरसिप बिजनेस चाहिँ धेरै नफाकेको। हामीहरू साँगुरो मानसिकताको मान्छेहरू बढी एकदम मतलब छोटो सोच्ने, लङ टर्म सोच्न नसक्ने, प्यासन्स नभएको, यो किसिमको परिपाटी भएर धेरै अन्टरप्रेनरका बिजनेसहरू चाहिँ त्यो छुटेका छन्। तपाईँको तपाईँको अन्टरप्रेनरको हिसाबले तपाईँले चाहिँ टिम सेलेक्सन गर्ने तपाईँको प्रोसेस के हो? कसरी चाहिँ एज अ अन्टरप्रेनरले आफ्नो टिम चाहिँ सेलेक्सन गर्ने? मैले इम्प्लोइ टिम भन्नुको चाहिँ होइन, पार्टनरहरू कसरी सेलेक्सन गर्ने, त्यो त्यो प्रक्रिया अलिकति बताइदिनुहोस् न हाम्रो लिसनरहरूलाई। त्यो एकदमै राम्रो कुरा गर्नुभयो सरले। अब अलिकति चेन्जेस चाहिँ भएको छ अहिलेको बिजनेसमा, तर हामी भन्दा एक एक स्टेपको जेनेरेसन अगाडिको बिजनेस हेऱ्यो भने कि त फ्यामिली बिजनेसको कुराहरू आउँछ, कि भने सोल अब आफै 100% सेयर होल्डर अथवा आफै मालिक अनि जति कमाउँछु मै कमाउँछु भनेर स्टार्ट गरेको बिजनेस पनि देखिन्छ नि त हाम्रो गाउँघरमा सबैमा। तर मैले सुरुमै सुरुदेखि नै भन्ने गरिरहेको थिएँ हाम्रो टिमलाई, मेरो को टिम जुन चारजनाको टिम छौँ र अरू मार्केटमा अरू साथी सर्कलमा पनि भन्दाखेरि चाहिँ अबको बिजनेस भनेको चाहिँ एउटा टिम वर्कबाट हुने बिजनेस हो। अब पहिला हाम्रो बाउबाजेले जे सोच्नुहुन्थ्यो, अब हाम्रो बाउ एउटा इक्जाम्पल लिउँ, अब हाम्रो बाउहरूले एउटा पसल राख्नुभयो, कपडा पसल राख्नुभयो भने आफै मालिक भएर आफू दिनभरि बिहानदेखि साँझसम्म बस्नुहुन्थ्यो अनि काम गर्ने एक दुईवटा स्टाफ राख्नुहुन्थ्यो अनि आफ्नै आँखा अगाडि त्यो कपडा काट्न लाउनुहुन्थ्यो, आफै पैसा बुझ्नुहुन्थ्यो होइन, दिनभरि त हिसाब गरेर आफै पैसा राख्नुहुन्थ्यो अनि त्यो एक दुईजना स्टाफलाई तलब दिएर त्यो जति कमाएको थियो त्यो आफ्नै सम्पत्ति मात्रै राखेर बस्नुहुन्थ्यो होइन। त्यो त्यो गरिसकेपछि चाहिँ त्यो एउटा सर्टेन एउटा निज मार्केटको लागि अब उहाँले दिनमा 10,000 व्यापार गर्नुहुन्थ्यो भने 10,000 मात्रै कमाउनु भयो। तर अब त्यही बिजनेसलाई पनि हामी एज अ कम्पनी ढाल्यो भने, एउटा कम्पनी ढाल्यो भने त्यहाँ स्टाफहरू राखेर अनि एउटा मोनिटरिङ सिस्टमहरू राखेर बिलिङ सिस्टम राखेर अनि आफू चाहिँ मोनिटर मात्रै गरेर बसेर स्टाफको भरमा गऱ्यो भने त 10,000 स्टाफ राख्यो भने त 10,000 ठाउँमा त 1,00,000 व्यापार हुनसक्छ नि त। त्यो स्टाफले त अरू कस्टमर तान्न सक्छ, अरू मार्केटिङ गर्छ, अरू ब्रान्डिङ गर्छ, जस्तो मार्केटिङ टिम राख्नुभयो, सेल्स टिम राख्नुभयो, डिपार्टमेन्ट वाइज टिम राख्नु भने त पहिला गरेको 10,000 1,00,000 रुपियाँको व्यापार हुन्छ दिनको। भनेपछि अनि त्यही 1,00,000 प्रफिट हेऱ्यो भने पहिला 10,000 कमाउनुहुन्थ्यो नि, आखिर उहाँलाई आउने भने त 10,000 प्लस 5,000 15,000 कमाउनु सक्नुहुन्छ। 85,000 खर्चै गऱ्यो भने 15,000 त कमाउनु भयो नि त दिनको। सो त्यो त्यो हिसाबले जानुपर्छ है भनेर मैले सोचि पहिला भनिरहे पनि हो साथीहरूलाई। र मैले टिम बिल्डअप गर्दाखेरि पनि हाम्रो जुन चारजना पार्टनर्समा हुँदाखेरि अब त्यो चारजना मात्रै, दुईजना हामी फुल्ली काम गर्ने, दुईजना चाहिँ तपाईँको मलाई सपोर्ट गर्नुहोस् है तपाईँहरूलाई, बरु म तपाईँलाई एउटा सेयर दिन्छु कम्पनीको भनेर पनि मैले इन्भल्भ गराएको हो। अनि त्यसरी काम गर्दै जाँदाखेरि अब हामीहरू टिम राम्रै थियो, बोन्डिङ राम्रै थियो, एउटा साथीको एउटा एजको पनि थियो हामी, अनि सबैसँग इनर्जी पनि थियो, तर सबैले चाहिँ आफ्नो आफ्नो एउटा फिल्डलाई पनि समातिसकेका भएर अलिकति गाह्रो पनि भयो। त्यसपछि त्यो टिम ब्रेक त भएको छैन भनौँ, अझै पनि हामीसँग कोअर्डिनेसनमै हुनुहुन्छ, तर अहिले जुन मेट्रो तरकारी ब्रान्ड बनेको छ एउटा स्टेजमा छ, अझै उहाँहरू खुसी पनि हुनुहुन्छ र अहिले पनि सपोर्ट गर्नुहुन्छ। त्यो बेलामा हामी सपोर्ट गर्न सकेनौँ, हामी निस्क्यौँ, अब अहिले आएर त्यो अपर्च्युनिटी पनि मिस गऱ्यौँ, त्यो एउटा कम्पनी चाहिँ एक लेभल पुगिसकेको छ, अनिल तिमीले राम्रो गराएको छौ अझै गर्दै जाऊ भनेर भन्नुहुन्छ। टिममा चाहिँ म एकदमै विश्वास गर्छु, त्यो मेरो कोर टिम थियो, स्टार्टिङमा मेरो बिजनेसमा सपोर्ट गरेको टिम थियो,
त्यो मैले 2 वर्षको एक्सपिरियन्स राम्रै गरेँ, त्यसपछि आएर फेरि अझै पनि कम्पनीमा त मलाई कोटिङ त चाहिन्छ एज अ इम्प्लोइ। त्यो सुरुमा 2-3 वर्ष चाहिँ वान म्यान आर्मी जस्तो मैले नै काम गरेँ कम्पनीमा, किनभने फन्डिङ थिएन मसँग, कम्पनीमा इन्भेस्ट गर्ने पैसा थिएन, अनि आफै डेलिभरी बोय पनि गरियो, आफै एउटा सिइओ पनि भइयो, आफै अर्डर पनि टिपियो, अनि कस्टमर सर्भिस आफै गरेर मैले काम गर्दै गरेर, अनि जति पनि रेभेन्यू मैले प्रफिट गर्थेँ त्यसलाई फेरि कम्पनीमा इन्भेस्ट गर्दै एउटा स्ट्राटेजी मैले गराएको भएर मलाई चाहिँ एक्स्ट्रा फाइनेन्सियल बर्डन भएन त्यो बेलामा। अनि त्यसपछि 3 वर्षपछि चाहिँ मैले टिम सेटअप गरेँ, र टिम सेटअप गर्दाखेरि मलाई सबभन्दा चाहिने भनेको चाहिँ को टिम मेम्बर्स हो, जसले चाहिँ बिजनेसलाई राम्रोसँग बुझ्छ। मेरो एउटा ड्रिम छ नेपालको पहिलो अनलाइन ग्रोसर कम्पनीलाई चाहिँ एकदमै लार्जेस्ट अनलाइन ग्रोसर कम्पनी बनाउने भनेर, त्यो ड्रिममा चाहिँ काम गर्ने टिम मलाई चाहिन्छ भनेर चाहिँ मैले सोचिरहेको हुन्थेँ। त्यो अहिलेसम्म आउँदाखेरि एकजना दुईजना चाहिँ मेरो को टिममा बसिराख्नु भएको छ, हुन त लङ टर्म त कोही पनि जानु भएको छैन, इनफ्याक्ट क्लियरली भन्दाखेरि चाहिँ 2-3 वर्ष काम गर्नुभएको छ, तर दुईजना र अथवा एकजना चाहिँ मसँग एकदमै कोरै भएर पार्टनरकै हिसाबले बसेर पनि सोचेर काम गर्नुभयो। तर मैले सोचेको चाहिँ लङ टर्ममा, लङ टाइमसम्म पनि मसँग त्यस्तो पार्टनरसिप आयो भने मलाई सजिलो हुन्छ भन्ने गरिरहेको, तर त्यो अपर्च्युनिटी चाहिँ मैले पाउन सकेको छैन अहिले पनि अझै पनि होइन। तर जति पनि टिम आउनुहुन्छ त्यो टिम अब इम्प्लोई बाहेकको दुईजना चाहिँ मेरो को टिममा हुनुहुन्छ, इभन अहिले पनि हामी 4 जना छौँ को टिममा, जो चाहिँ म फ्रिली ओपनली कुरा गर्न सक्छु कि कम्पनीको फाइदा नाफा यस्तो छ उस्तो छ, मेरो भिजन अनि कम्पनीको स्टार्टअप, अब सबै कुराहरू सबै इम्प्लोइलाई सेयर गर्न सकिँदैन, त्यो मध्येमा 4 जना चाहिँ हामी सबै इन्टरनल कुरादेखि सबै सेयर गर्छु, सो त्यसमा चाहिँ म ट्रस्ट गर्छु। के हो अनिलजी तपाईँको कम्पनीको भिजन के हो, एकदम समराइजमा ठ्याक्कै भन्दाखेरि के हो भिजन, मेट्रो तरकारीको भिजन के हो? मेट्रो तरकारीको भिजन त अब सिम्पली भन्दाखेरि चाहिँ हामी एग्री प्रडक्टलाई चाहिँ अनलाइनको थ्रुबाट मार्केटिङ गर्ने हो। त्यो पार्टमा हेर्दाखेरि अब हामीले, हुन त मैले सुरु गर्दाखेरि एउटा सिम्पल इ कमर्स बिजनेस हो, अनलाइन बिजनेस मात्रै गर्छु भनेर स्टार्ट गरेको, तर अहिले आएर भित्रभित्र त धेरै कुराहरू छ, जस्तो किसानको कुराहरू छ, किसानको बारीमा उत्पादन भएको प्रडक्टलाई चाहिँ सही तरिकाले मार्केटमा ल्याउनु लाई नै एउटा च्यालेन्जिङ छ अहिले नेपालमा, हाम्रो जस्तो देशमा होइन। अब त्यही पार्टलाई चाहिँ हामी अनलाइनमा अलिकति भनौँ तपाईँको टेक्नोलोजी इन्ट्रिग्रेट गरेर यो प्रडक्सनदेखि लिएर कन्ज्युमर्सको कन्जम्सन सम्मको पार्टको ब्रिजिङको काम गर्ने हो मेट्रो तरकारीले चाहिँ। अच्छा, अनिल बस्नेत र काठमाडौँ यो मेट्रो तरकारीले डाउन द लाइन 5 इयर्ससम्म आफूलाई कहाँ देख्छ अनिलजी? 5 इयर्स भन्दा पनि अझै टाइम त लाग्छ होला होइन, सकेसम्म जति सके चाँडै त्यो लाइनमा पुग्न सके त्यति राम्रो हुन्थ्यो मलाई पनि। त्यो पार्टमा चाहिँ हामी सप्लाई चेनमा यो एग्रिकल्चरको प्रडक्टमा भनौँ न, हरियो तरकारीदेखि फलफुलदेखि लिएर खाद्यान्नको सप्लाई चेनमा चाहिँ हामी सप्लाई चेनको वान अफ द बेस्ट डिस्ट्रिब्युसन कम्पनी बन्न अघि यहाँले इन्भेस्टमेन्टको कुरा गर्नुभएको थियो, म अलिकति हजुरको अघिकै आन्सरमा अलिकति फर्के, यो इनिसियल फेजमा कति इन्भेस्ट गर्नुभएको थियो, यस्तो खालको कन्सेप्टमा एज अ एन्टरप्रेनरले काम गर्दाखेरि कति जति इन्भेस्टमेन्ट हुने रहेछ, अनि त्यसपछि अहिलेको प्रोसेसमा आउँदाखेरि तपाईँले आफ्नै इन्भेस्टमेन्टबाट कमाएर कमाएको पैसा त्यही रिइन्भेस्टमेन्ट गरेर अगाडि बढिराख्नु भएको छ कि लोन पनि लिनुभएको छ कि के छ फाइनेन्सियल स्ट्याटस मेट्रो तरकारीको आजको मितिमा? अब इन्भेस्टमेन्टको पार्टमा चाहिँ मेरो इनफ्याक्ट भन्दाखेरि चाहिँ 0 इन्भेस्टमेन्टको कम्पनी हो, म आफै डेभलपर हो कारणले मलाई चाहिँ खासै वेबसाइट बनाउनलाई खर्च गर्नु परेन, त्यो पकेट मनी हामीसँग 20,000 पकेट मनीबाट सुरु गरे हाम्रो कम्पनी चाहिँ। 20,000 चाहिँ हामीसँग 4 जना साथीहरू मिलेर वेबसाइट बनायौँ, अनि अर्डर आइसकेपछि हामी आफै डेलिभरीमा कुद्यौँ, कुनै स्टाफ नराखेर आफ्नै बाइकमा डेलिभरीहरू गर्थ्यौँ। 20,000 लगानी भएको कम्पनी आज कति लाखको भयो अनिलजी? आज लगभग हामी 1 करोडको हारिमा छ होला सर, हाम्रो कम्पनी अहिले चाहिँ भ्यालुएसन हेर्दाखेरि 1 करोडको हारिमा चाहिँ एचएसदेखि लिएर सबै कुराहरू हेर्दाखेरि, किनभने त्यो बेलामा हामी पर्सनल बाइक त अब अहिले आएर आफ्नै कम्पनीको गाडी छ, भ्यान छ, बाइकहरू छ, स्टाफहरू हामी 17-18 जना स्टाफहरू काम गरिरहेको छौँ, अनि वेयरहाउस छ हामीसँग, पहिला सानो एउटा कुनामा मात्रै अफिस थियो, वेयरहाउस पनि थिएन, हामी जति पनि अर्डर्स आउँथ्यो कालीमाटी जान्थ्यौँ, त्यहाँबाट पिक गरेर डेलिभरी गर्थ्यो भने चाहिँ अहिले मसँग
अलि पुग्ने नै खालको उयो रहेछ, किसानबाट लिएर आएको प्रडक्ट तरकारीहरू हामी कलेक्सन गरेर ग्रेडिङ गरेर प्याकिङ गर्ने ठाउँहरू छ। अनि अहिले आएर हामी आउटलेट बेसमा पनि गएको छौँ, रिटेल चेनमा आफ्नै कम्पनीको आउटलेट छ, दुईवटा आउटलेट सुरु गराएको छौँ अहिले मेट्रो तरकारीको आउटलेटहरू। सो त्यो हिसाबले हेर्दाखेरि चाहिँ ठिकै छ सर अहिले, इन्कम जेनेरेट गरिरहेको मान्छे अन्टरप्रेनियर बन्दाखेरि सुरुका दिनमा कस्ता कस्ता समस्याहरू झेल्नुभयो अलिकति बताइदिनुहोस् न। त्यो सुरुका मैले पनि त्यो पीडाहरू भोगेको छु, पक्कै पनि तपाईँले बेहोर्नु भयो होला, म अनुभव गर्छु त्यो चिज। सो सुरुका दिनका त्यो प्रब्लमहरू कस्ता कस्ता प्रब्लम आए, के चुनौतीहरूका सामनाहरू तपाईँले गर्नु पर्यो सोसाइटीबाट, त्यो चाहे किसानबाट होस्, चाहे त्यो स्टेक होल्डरबाट होस्, चाहे त्यो कन्ज्युमरबाट होस्, पार्टनरहरूबाट होस्, होइन अब त्यो त्यो मान्छेले तपाईँले चारजनाले क्रिएट गर्नुभयो, उनीहरूले छोडेर गए, एउटा लेभलको डिसब्यालेन्स भयो, यो सबै चिजलाई ती चुनौतीहरू कस्ता कस्ता चुनौतीहरूका सामना गर्नुभयो? त्यो त एकदमै सर, अब सरले पनि यत्रो डोटीबाट आएको मान्छे होइन, यहाँ यी लेभल पुग्दाखेरि कति मेहनत र कति स्ट्रगल गर्नुभयो होला मैले पनि फिल गरिरहेको छु होइन, किनभने त्यो त्यो स्टेज मैले पनि पार गराएको छु। अब धेरै नै गाह्रो हुन्छ सर अब हामीहरूलाई, अब हुन त मैले त्यो बेलामा जब गर्दाखेरि स्यालेरी राम्रै आउँथ्यो, 2011 मैले लास्टको जब गर्दाखेरि मेरो मन्थली स्यालेरी भनेको 70-80,000 रुपिज मैले स्यालेरी मात्रै मैले पाउँथेँ, त्यो बेलामा 70-80,000 स्यालेरी पाउनु चाहिँ एकदमै राम्रो थियो। 10 years, 8 years ago, 70-80,000 थियो, त्यो बाहिरकै कम्पनीले पे गर्थ्यो, त्यो मैले लगभग 8-9 महिना मात्रै जब गरेँ सर त्यो, र त्यो त्योभन्दा पनि अझ बढी कमाइन्छ भनेर म चाहिँ हुमिएँ यसमा, यो बिजनेस स्टार्टअपमा होइन। तर इभन अहिले पनि स्ट्रगलमै छ कम्पनी, 9 वर्ष हुँदाखेरि पनि छ, मैले लास्ट 6-8 त मैले स्यालेरी नै पाएन कम्पनीमा, जति पनि कमाइन्छ जति पनि कम्पनीले हुन्छ, अब बिजनेस भनेको कहिले प्रफिट हुन्छ कहिले लस हुन्छ, एक वर्षको क्यालकुलेट गर्दाखेरि हाम्रो टर्नओभर 3 करोड, 4 करोड, 5 करोडको टर्नओभर हुँदाखेरि पनि क्यास ब्यालेन्स हुँदैन कम्पनीमा, अब स्टाफलाई दिनु पऱ्यो, फेरि इन्भेस्टमेन्ट गर्नु पऱ्यो, त्यो गर्दाखेरि आफूलाई स्यालेरी कहिले पनि पुग्दैन थियो। त्यो टाइममा चाहिँ अब फ्यामिलीमा अलिकति क्वेसन्सहरू त आइसक्यो, अब त्यो बेला म म्यारिड पनि थिएँ, यो कम्पनी स्टार्ट गर्दाखेरि मेरो छोरी पनि भइसकेको थियो, भर्खरको छोरी जन्माएको थियो, सो त्यो बेलामा पैसा नहुँदाखेरि अब घरमा मम्मीले त के गरिरहेछ, अब त्यत्रो राम्रो जागिर थियो, जागिर हुँदाखेरि महिना महिना पैसा आउँथ्यो, अब अहिले 1 रुपियाँ पनि घरमा ल्याउँदैन, के गर्छ, पैसा हुन्छ तेरो पत्र पत्रिकामा देखिया हुन्छ, पैसा कमाछ होला, खै पैसा ल्याउँदैन भन्नु, तर भित्रको पीडा चाहिँ जति मिडियामा देखियो भने जे पनि पैसा भनेको त कम्पनीमै हाल्न मन लाग्छ नि त, मसँग 20,000 रुपियाँ आज फाइदा भने 20,000 एउटा स्कुटर किन्न मन लाग्छ, फेरि अब त्यो 20,000 घरमा ल्याएर खर्च गर्नुभन्दा एउटा स्कुटर किन्यो भने डेलिभरी हुन्छ भनेर मैले पैसा घरमा ल्याउँदै ल्याउँदैन, त्यसो त्यो हिसाबले अब वाइफले पनि हाम्रो के अरे खै सबैले घरमा पैसा ल्याउँछन्, यहाँ प्रेसर आइसक्यो, मलाई पनि घरमा यहाँ हजुरले पैसा ल्याउनु हुँदैन, के गर्नुहुन्छ कसो गर्नुहुन्छ भनेर, अब मैले चाहिँ मेरो बिजनेसको समस्या यस्तो उस्तो भने घरमा कहिले पनि ल्याउँदैन थियो, तर धेरै गाह्रो सिचुएसनबाट पनि पार गरेँ, म बिहान तपाईँको घरबाट 5 बजे निस्केको मान्छे, अब बेलुका एकचोटि 11 बजे आइपुग्थेँ, बिहान 5 बजे आएर डेलिभरी कालीमाटी जान्थेँ, कालीमाटी तरकारी बोकेर डेलिभरी गरेर फेरि थापाथलीको ट्रेड टावरमा एउटा सानो स्पेस लिएको थियो अफिस, त्यहाँ अफिसमा 9 बजे त्यहीँ ब्रस रस गरेर त्यहीँ अफिसमा बस्थेँ दिनभरि, अरूदेखि लिएर मार्केटिङको आफै कामहरू। हजुर हजुर, डिस्कनेक्ट भयो, ठिक छ। सो यो मैले बुझ्छु सर, यो आजभन्दा यो 12 वर्ष भयो हामीले ग्रोथ सेलर स्थापना गरेको, त्यसको भन्दा 5-7 आजभन्दा 20 वर्ष अगाडि म जागिरी खाँदै गर्दा पार्ट टाइम के गर्ने भनेर टिभीएस एउटा मोटरसाइकल किनेर 4 बजे कालीमाटीबाट तरकारी ल्याएर आउने, मोटरसाइकलको सबैतिर झुन्ड्याएर, अनि एउटा गाउँको भाइ ल्याएको थिएँ धनगढीको बाट बिलोङ गर्छु म पनि, अनि त्यो भाइले तरकारी बेच्थ्यो, अनि मैले डिडिसीको त्यो निलो र हरियो पाकेटको दुध पनि बेच्थेँ कि, अनि 9 बजेसम्म दुध र तरकारी बेचेर फेरि अफिस गएर दिनभरि जागिरी खाएर त्यो त्यो पनि गरिएको छ पछिल्लो समयमा, यो यहाँ आउनुभन्दा अगाडि। हजुर हजुर, अनि ती ती प्रक्रियाहरू त्यसमा मैले बुझ्छु हजुर, एकदमै बुझ्छु। अर्को मेहनत गर्नै पर्छ, अनि अर्को त्यस्तै कुरामा चाहिँ सरलाई एउटा सानो ऊ पनि जोडेछ र मैले भोगेको कुराहरू, किनभने यो हामी जति यो कुराहरू डिस्कस गर्छौँ यो यो भनेको चाहिँ हाम्रो रियल लाइफमा घटेको घटनाहरू। अब मैले जागिर खाँदाखेरि तलब बुझेको दिनमा पैसा हुने अथवा मसँग ब्याङ्क ब्यालेन्स हुन्थ्यो, अनि साथीभाइसँग
फोन गरेर हामी जाबामा ल केटा हो आऊ नि त आज कफी खान जाऊ जाबामा भनेर बोलाउँथे होइन, 2000 खर्च गर्थे, रेस्टुरेन्टमा बस्थ्यौँ अनि घन्टौँसम्म बसेर गफ गर्ने, हामी चिया कफी खाएर खाएर उडाउने गरिन्थ्यो होइन। तर अब कम्पनीमा गरिसकेपछि चाहिँ मैले यसो फिल गरेँ कि मसँग पैसा हुँदैन थियो नि त त्यो बेलामा, त मसँग कम्पनी स्टार्ट गरिसकेपछि त एक त आफ्नो बिजनेस मसँग स्यालेरी आउँदैन, पैसा हुँदैन, दुई चारपल्ट साथीले बोलाएको बेलामा गइन्थ्यो, अब आफूले पैसा निकाल्न नसक्दाखेरि त्यो पैसा भनेको अफिसको पैसा हुन्छ, माया लाग्छ नि त आफूलाई त खर्च गर्नलाई, अब त्यो कम्पनीको पैसा खर्च गरिँदैन थियो अनि साथीहरू चाहिँ अनिलसँग त पैसै हुँदैन, योसँग त अब यसलाई त नबोलाए पनि हुन्छ भन्ने कुराहरू पनि आउँथ्यो कि, अनि कति गेट टुगेदरहरूमा मलाई बोलाउँदैन थियो पनि साथीहरूले, हेरिरहन्थ्यो उनीहरूको फेसबुकमा पुरा जमघट गरेको रेस्टुरेन्टमा खाएको होइन, अच्छा त्यो त्यो कुराहरूले पनि अलिकति आफूलाई डेफिनेटली। तर त्यसको त्यसको स्वाद र त्यसको त्यसको रमाइलोपन फेरि भिन्नै हुन्छ नि त, त्यो दिनभरि तपाईँको त्यो खुट्टामा ठेला निस्केर बेलुकी जुन निन्द्रा लाग्छ र बेलुकी दुई प्याक खाएर लाग्ने निन्द्रा र त्यो निन्द्रा फरक निन्द्रा हो जस्तो मलाई लाग्छ, जस पक्कै पनि पक्कै पनि। अब यो तपाईँको बिजनेसको प्रोसेस र प्याटर्न चाहिँ B2B प्याटर्न हो कि B2C प्याटर्न हो या दुइटै प्याटर्नबाट काम गर्नुहुन्छ तपाईँहरूले? हामी सुरुमा स्टार्ट गर्दाखेरि चाहिँ एउटा प्याटर्न चाहिँ B2C थियो, सिधै कस्टमर्सहरूलाई डेलिभरी गर्थ्यौँ, तर पछि हामी 2015 आएर B2B गयौँ, जहाँ चाहिँ हामी रेस्टुरेन्ट्सहरू सप्लाई गऱ्यौँ, स्कुलहरू सप्लाई गऱ्यौँ, अलिक बल्कमा गयो, त्यसले चाहिँ हाम्रो टर्नओभर बढायो। मसँग लगभग लगभग मैले काठमाडौँको 100 बढी रेस्टुरेन्टहरूसँग काम पनि गरेँ, उनीहरूलाई सप्लाई गरेँ, 8-10 टप स्कुलहरूलाई सप्लाईहरू पनि गरे, अहिले पनि गरिरहेको छ स्कुलहरूलाई, B2B पनि गऱ्यौँ हामी पछि आएर। अब अहिले आएर त हामी यो लकडाउनभन्दा अलि अगाडि हामी स्टार्ट गरेका थियौँ B2R, त्यो भनेको रिटेलमा पनि हामीले प्लान गरिरहेको थियौँ र मैले ट्राई पनि गरेँ, जहाँ चाहिँ तरकारी पसलहरू छ, किराना पसलहरू, हाम्रो यहाँ चाहिँ बढी किराना पसलहरूमा तरकारी राख्ने चलन छ नि त, सो त्यो तरकारी पसललाई पनि हामी सप्लाई गर्नेमा चाहिँ B2R पनि गरिरहेको छ सर अहिले। ओके, भनेपछि सुरुमा स्टार्ट गर्दा हामीले B2B सुरु गर्यौँ, पछि हामी B2C पनि गयौँ, अहिले B2R पनि गयौँ, भनेपछि यो तीनवटै प्याटर्न कन्टिन्यू छ, अहिले तीनटै प्याटर्न कन्टिन्यू छ, अब मार्केटको डिमान्ड अनुसार बिजनेस मोडल चेन्ज भइरहेको छ सर हाम्रो। ओके, दैट्स ग्रेट। एन्टरप्रेनरको हामी अनलाइनमा मात्रै थियौँ, अनलाइनमा डेलिभरी मात्रै गर्नुपर्छ भन्थ्यो, अब अहिले आएर हामीलाई फिल भयो कि कस्टमर्सहरू अनलाइनमा जति अर्डर गर्छ त्यो छँदैछ, त्यो भन्दा पनि बाहेक कस्टमर चाहिँ आफै तरकारी पसलमा आएर छान्ने चलन छ भनेर हामी आफ्नै एउटा आउटलेट पनि खोल्यौँ सर, पसलै खोल्यौँ अहिले। अन्टरप्रेनरको खुबी भनेकै त्यही हो नि, अन्टरप्रेनरको खुबी भनेकै त्यही हो, जहाँ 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 जस्तो परिस्थितिहरू सिर्जना भयो त्यस्तैमा आफूलाई चाहिँ अपडेट गराएर अगाडि बढ्ने। एनिवे सर, सो अनिलजी एउटा अर्को कुरो, यो एउटा अन्टरप्रेनरमा हुनुपर्ने महत्त्वपूर्ण गुण यो म्यानेजमेन्ट है, प्रपर म्यानेजमेन्ट भएन भने हामी नेपालमा सबैभन्दा बिग्रेको, त्यो सरकार होस् चाहे त्यो बिजनेस होस् चाहे त्यो, हामीले प्रपर म्यानेजमेन्ट गर्न सकेनौँ। एउटा गभर्मेन्टले सिंहदरबारको गेटमा सिंहदरबारभित्र नेपाली नागरिकले कतिरी कसरी छिर्ने भन्ने एउटा म्यानेजमेन्ट गर्न सकेका छैन, एउटा मन्त्रीले आफ्नो सचिवालय कसरी म्यानेज गरेर चलाउने भन्ने जानेका छैन यहाँ होइन, सो त्यो एउटा एउटा बिजनेसम्यानले मेरो बिजनेसको प्रोसेसमा कसरी काम गर्ने भन्ने कुरो बुझेको छैन, सो त्यो भएर तपाईँहरू जस्तो अन्टरप्रेनरले यो तपाईँको स्टेक होल्डरहरू, जस्तो तपाईँको स्टेक होल्डर स्कुल हो, तपाईँको स्टेक होल्डर भनेको तपाईँको कर्मचारीहरू हुन्, तपाईँको स्टेक होल्डर भनेको तपाईँको पार्टनरहरू हुन्, तपाईँको स्टेक होल्डर भनेको तपाईँका रिटेलहरूवाला हुन्, B2B, B2C, B2R यी सबै तपाईँको स्टेक होल्डर हुनुहुन्, यी स्टेक होल्डरलाई तपाईँको म्यानेज गर्ने टिप्सहरू के हुन् त एज अ अन्टरप्रेनर? हुन त सर अब अहिले म पनि एउटा स्टुडेन्ट नै हो, म्यानेजमेन्टको एउटा स्टुडेन्ट हो, सिक्दैछु म पनि, अब म चाहिँ आइटी ब्याकग्राउन्डको भएको कारणले खासै त्यो बेलामा म्यानेजमेन्टको त्यति स्किल्सहरू थिएन, तर यो चाहिँ मैले प्र्याक्टिकल्ली भोगेको कुराहरू छ कि, अब यो 8-9 जुन मैले बिजनेस गरेँ अब यसमा प्र्याक्टिकल्ली भोगेको कुराहरू छ। अब मैले भन्दाखेरि चाहिँ म पनि एउटा एज अ MBA पढिरहेकै विद्यार्थी भन्छु कि म, अरू चाहिँ कलेज जान्थेन, अब म चाहिँ अफिस गरेर सिक्दैछु भनेर भन्छु, मैले पनि सिक्दैछु। अब यसमा धेरै कुराहरू हुँदो रहेछ सर, अब सरहरू त यो ग्रोथ सेलर्समा अब म्यानेजमेन्टमै कामहरू गर्नुहुन्छ, तपाईँहरूलाई त धेरै आइडियाहरू हुन्छ होइन, म चाहिँ अलिकति रिसर्च गर्ने बुकहरू पनि पढ्ने गर्छु र ट्युटोरियलहरू हेर्छु, अब MBAको कोर्सहरूको पनि हेरेर त्यसलाई चाहिँ कसरी इम्प्लिमेन्टेसन गर्न सकिन्छ बिजनेसमा प्र्याक्टिकल्ली, र हाम्रो निड कहाँ कहाँ छ भन्ने कुराहरू चाहिँ मैले इम्प्लिमेन्ट गरिरहेको हुन्छु। सो अब टिप्सहरू दिन त म अझै सरहरू जस्तो त म सक्दैन, सरहरू त अब यसमा एक्सपिरियन्स भइसक्नु भएको छ होइन, अब यसमा मैले भन्नुपर्दा चाहिँ आज
एन्टरप्रेनर र एज अ बिजनेसको हिसाबले हेर्दाखेरि सबभन्दा ठुलो कुरा भने डिसिप्लिन हुँदो रहेछ यो बिजनेसमा. हामी जे कुराहरू पनि गर्छौँ डिसिप्लिन वाइज नै गर्नुपर्छ. म पनि एज एउटा म सिइओ अथवा फाउन्डर भनेर म छिर्दैन, स्टोर जाँदाखेरि अथवा अफिस जाँदाखेरि म पनि एज अ टिम नै भनेर जान्छु, म पनि एउटा इम्प्लोइ भनेर. अनि मैले उनीहरूलाई पनि भन्ने गरेको छु कि म पनि स्यालेरी लिने एउटा टिम हो, तिमीहरूको बोस अथवा तिमीहरूको हाकिम होइन, म पनि टिम हो. यति हो कि मैले चाहिँ माथिको लेभलको कोअर्डिनेट गर्छु भनेपछि तिमीहरूले अपरेसनको डे टु डे अपरेसनहरू तिमीहरूले हेर्नुपर्छ भनेर मैले त्यसरी सेग्रिगेट गरिदिएको छु. किनभने म पनि अपरेसनबाट आएको मान्छे हो नि त, म पनि डेलिभरी कसरी गर्नुपर्छ अनि पेमेन्ट कसरी कलेक्ट गर्नुपर्छ, हिसाब किताब कसरी गर्ने हो, भेन्डरलाई कसरी पे गर्ने भनेर एक्सपिरियन्स लिँदै आइसकेको मान्छे भएर चाहिँ अब चाहिँ म तिमीहरूलाई सिकाउँछु भनेर उनीहरूलाई भन्छु. सो त्यसरी नै छ सर. अब एउटा पार्ट भनेको चाहिँ डिसिप्लिन मेन्टेन गर्नुपर्छ जस्तो लाग्छ मलाई. अनि अर्को पार्ट भनेको चाहिँ तपाईँको यसमा टिमलाई चाहिँ कसरी मोबिलाइज गर्ने भन्ने कुराहरू पनि इम्पोर्टेन्ट कुरा छ यसमा. किनभने हामीसँग त तपाईँको लोअर लेभलको ड्राइभरदेखि लिएर अपरेसनको अपरेसन म्यानेजरसम्मको टिमहरू हुन्छ. अब यति धेरै गाह्रो हुन्छ सर काम गर्दाखेरि. ड्राइभरले एउटा कुरा गरिरह हुन्छ, प्याकिङले अर्को कुरा गरिरह हुन्छ, होइन, अब अपरेसनले एउटा कुरा गरेर हुन्छ, फाइनेन्सले एउटा कुरा गरेर हुन्छ. अब प्रेसर जनरल हेर्दाखेरि चाहिँ सबै कुराहरू आउने भनेको चाहिँ हामीलाई नै हो कि माथिको टप लेभलमा. अब जो मैले हेरिरहेको छु किनभने त्यसको सोलुसन्स भनेको चाहिँ मैले ननिकालेर कसैले निकाल्दैन. सो सबैले आफ्नो आफ्नो ठाउँमा राख्नुपर्ने हुन्छ. त्यो एउटा पनि एउटा स्किल चाहिँ हुनुपर्छ जस्तो लाग्छ. म्यानेजमेन्टको माथि भइसकेपछि सबैलाई उहाँको ऱ्याङ्क अनुसार अथवा उहाँको स्किल अनुसारको एउटा भनौँ कोर्डिनेसन चाहिँ हुनुपर्छ जस्तो लाग्छ सर मलाई चाहिँ. राइट सर. अब मैले हजुरलाई एउटा अर्को उसमा लगेँ. यो यस्ता किसिमका हामीहरू अन्टरप्रेनरलाई सबैभन्दा बढी च्यालेन्ज अन्टरप्रेनरले नै हो सबैभन्दा बढी च्यालेन्जहरू फेस गर्ने, र अन्टरप्रेनर नै यस्तो चिज हो जसले चाहिँ हरेक च्यालेन्जबाट पार पाएर अगाडि आउँछ. उसको सबैभन्दा ठुलो स्ट्रेन्थ भनेकै त्यही हो. सो अनिल बस्नेतले एज अ अन्टरप्रेनर यो पछिल्लो समयमा आएका 8-10 वर्ष, जुन 8 वर्षदेखि लाग्नु विभिन्न जुन च्यालेन्जहरू बिचबिचमा अनिल बस्नेतले या मेट्रो तरकारले फेस गर्यो, त्यसबाट ओभरकम गर्दै आउनुभयो, जति प्रब्लम आयो त्यसलाई ओभरकम गर्दै आउनुभयो, फेरि अर्को प्रब्लम आयो फेरि त्यसलाई ओभरकम गर्नुभयो, यहाँसम्म आइपुग्नु भयो भने त्यो ओभरकम गर्ने अनिल बस्नेतका 2-4 टिप्स के हुन् त? सबैभन्दा ठुलो कुरा चाहिँ नातिनु भन्छु म चाहिँ, होइन, प्रब्लम सानो होस् अथवा ठुलो होस् त्यो प्रब्लमको सोल्युसन एक न एउटा सोल्युसन त निस्किन्छ, निस्किने भन्ने हुँदैन. मैले चाहिँ धेरै नै प्रब्लम्सहरू के भोगेको छु सर अब लाइफमा. यो टाइममा चाहिँ एउटा पार्ट भनेको चाहिँ फाइनेन्सियल प्रब्लम हो. सबभन्दा ठुलो कुरा चाहिँ फाइनेन्सियल प्रब्लम हुन्छ कि यसमा हामीलाई. अब आफ्नो इच्छा एउटा हुन्छ, अब त्यो अनुसारको आफूले इन्भेस्ट पनि गर्न सकिँदैन. अब म कति इन्भेस्टरसँग पिच पनि गरिसकेको छु मेरो कम्पनीमा इन्भेस्टमेन्ट ल्याउनको लागि, अनि मैले क्राउड फन्डिङको पनि मैले सुरुवात गरेको छु. मैले क्राउड फन्डिङ पनि गरेँ कम्पनीमा, तपाईँको 20-25 लाख रुपियाँ मैले क्राउड फन्डिङबाट इन्भेस्ट पनि रेज गरेको छु, होइन, 20-25 जनालाई रिक्वेस्ट गरेर म केही न केही गर्छु, म बिजनेसमा गर्छु, तपाईँको लगानी म सेक्योर गर्छु, मलाई पैसा लगानी गरिदिनुहोस् त भनेर पनि मैले गरिरहेको छु, होइन. अनि त्यसपछि आएर अर्को कम्पनीसँग इन्भेस्टमेन्टको पिचहरू पनि गरियो. त्यो फाइनेन्सियल कुराहरूमा चाहिँ कम्पनी ग्रो गर्नको लागि चाहिँ इन्भेस्टमेन्ट त चाहियो. अब सधैँ मेट्रो तरकारी जुन लेभलमा काम गरेर त्योभन्दा एक स्टेप जानको लागि चाहिँ मलाई 50 लाख 1 करोडको लगानी त चाहिन्छ. सो त्यो लगानी भित्राउनको लागि चाहिँ एकदमै धेरै मेहनत गर्नु परेर इभन अहिले पनि गरिरहेको छु, होइन. त्यो फाइनेन्सियल एउटा प्रब्लम्स हुन्छ. अर्को प्रब्लम भनेको चाहिँ प्रेसर ह्यान्डलिङ हो सर सबैभन्दा ठुलो कुरा. अब हामी जति बिजनेस अगाडि बढ्दै जान्छौँ, मैले सम्झिन्छु सर, मैले 2012-13 सानो स्केलमा बिजनेस गर्दाखेरि मैले महिनामा त्यो बेलामा जम्मा 4-5 लाखको व्यापार गर्दाखेरि मलाई खासै ठुलो प्रब्लम आउँदैन थियो, प्रेसर आउँदैन थियो. अब अहिले आएर महिनामा मैले 50-60 लाखको व्यापार गर्दाखेरि त्यही बराबरको प्रेसर आउँदो रहेछ कि, किनभने पेमेन्टको कुराहरू, पेमेन्ट रोलअपको कुराहरू हुन्छ, टिमको कुराहरू हुन्छ, क्वालिटीको कुरा, अनि धेरै कुराहरू आउँदाखेरि सबै कुराहरू म्यानेज गर्दै जाँदाखेरि सबैलाई एउटा सोल्युसन निकाल्दै जानुपर्ने हुन्छ. सो प्रब्लम्सहरू आइसकेपछि प्रब्लमसँग डराउनु भन्दा पनि त्यसलाई सोल्युसनतिर लाग्नतिर लाग्यो भने पक्कै पनि त्यसको एउटा न एउटा कतै वे आउट निस्किन्छ भनेर मैले उहरू गर्छु. अब जस्तो मेरो टिममा पनि कति प्रब्लम्सहरू आउँछ अनि उनीहरू आत्तिन्छ एकदमै,
अब जस्तो डेलिभरी गर्दाखेरि त्यहीँनिर ट्राफिकले रोक्यो गाडी अथवा केही भयो भने उनीहरू त्यहीँनिर आत्तिन्छ, तर आत्तिने होइन नि त, त्यसको त एउटा म्यानेज गर न, त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुराहरू चाहिँ नै हो त्यो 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 प्रब्लम्समा मैले भोगेको प्रब्लम्सहरूलाई चाहिँ सकेसम्म सजिलो तरिकाले सोल्युसन निकाल्न खोजिरहेको हुन्छु होइन। अब भएन भनेपछि अब आफूभन्दा कोही एक्सपर्टहरू छ भने उहाँलाई सोधेर पनि यस्तो यस्तो प्रब्लम छ, यसको सोल्युसन के छ भनेर हामीले पनि सल्लाह सुझाव पनि लिन्छु मैले। ओके ओके ओके। अब मैले सरलाई अब यो यो अलिक छोटो मिठो राउन्डमा प्रवेश गरेँ मैले अलिकति। हजुर के हो अनिलजी अन्टरप्रिनरसिप भने, तपाईँको परिभाषा के हो अन्टरप्रिनरसिपको? अन्टरप्रिनरसिप भनेको चाहिँ अब हुन त मैले सुरु गर्दाखेरि अन्टरप्रिनर बन्छु भनेर बनेको होइन, अब अन्टरप्रिनर भनेको चाहिँ मेरो विचारमा एउटा ट्यागलाइन जस्तो लाग्छ कि मलाई। अब म आफैले आफै अन्टरप्रिनर हो भन्नुभन्दा पनि त्यो चाहिँ मलाई मार्केटले दिएको ट्यागलाइन हो नि त, मेरो कस्टमरले दिएको ट्यागलाइन हो, मेरो एउटा बिजनेसले दिएको ट्यागलाइन हो। म त सिम्पली एउटा बिजनेस गर्न आएको हो जसले चाहिँ एउटा अनलाइनबाट तरकारी बेच्ने भनेर, तर त्यसलाई चाहिँ तरकारी नयाँ तरिकाले बेच्न सकिन्छ भनेर एउटा स्टार्टअप गरेर मेट्रो तरकारी .com सुरु गरेको एउटा बिजनेसमा केही सिकिन्छ केही गर्न सकिन्छ भनेर आएको मान्छे हो। अब यसलाई चाहिँ अन्टरप्रेनर भन्दो रहेछ भनेर चाहिँ पछि मात्रै थाहा पाएँ मैले, त्यसको 3-4 वर्षपछि होइन, जुन हुइम आयो नेपालमा यस्तो नयाँ खालको कन्सेप्टमा नयाँ बिजनेस गर्न चाहिँ अन्टरप्रेनर भन्दो रहेछ भनेर। सो म त अन्टरप्रेनरसिप भनेको चाहिँ के भन्छु भनेपछि एउटा कुनै सेक्टर हो जसमा चाहिँ आफूले केही प्रब्लम्सलाई सोल्युसन गरिरहेको बेलामा अरूले एउटा ब्रान्डिङ दिने ट्यागलाइन जस्तो लाग्छ कि अन्टरप्रिनरसिप। ओके, एउटा अन्टरप्रिनरमा हुनुपर्ने बेसिक फन्डामेन्टल गुणहरू 1-2-3-4 भन्दाखेरि के होला नि त? एकमा चाहिँ प्यासन, फर्स्टमा चाहिँ हजुर एउटा प्यासन भन्ने कुराहरू चाहिँ चाहिन्छ, किनभने जबसम्म प्यासन हुँदैन र मन चञ्चल भयो भने त्यो सक्सेस हुँदैन कुनै पनि फिल्डमा। आजको भोलि 1-2 वर्षमै बिजनेस बुम हुन्छ भन्ने कुरा हुँदैन, त्यसलाई एटलिस्ट केही न केही टाइम लाग्छ भनेर। र जुन फिल्डमा आफूले काम गर्छ, म इकमर्समा पनि तरकारीकै काम गरिरहेको छु नि त, एग्रिकल्चर काम गरिरहेको छु भने चाहिँ म मेरो प्यासन भनेको चाहिँ एग्रिकल्चर प्लस तरकारी हुन्छ कि। अब म आएर इकमर्समा मोबाइल पनि बेच्न त सक्छु मैले होइन, मोबाइल बेच्न सक्छु, लुगा बेच्न सक्छु एउटा डोमेन खोलेर, तर त्यो मेरो प्यासन होइन कि। मेरो प्यासन भनेको एग्रिकल्चर र इकमर्स भएकोले चाहिँ म यसमै स्टिक छु एउटा एउटा त यो भन्न चाहन्छु मैले। अर्को पार्ट भनेको चाहिँ हार्डवर्क पनि हो होइन, जबसम्म कम्पनीमा आफूले सबै कुराहरू सिकिँदैन तबसम्म चाहिँ कम्पनी रन गर्न सकिँदैन। मेरो एउटा स्टोरी त के भने मेरो लाइफको एक्सपिरियन्स पनि हो सर, मैले जिन्दगीमा गाडीको स्टेरिङ छोएको थिएन। एक दिन चाहिँ मेरो रेगुलर सप्लाई भइरहेको हुन्थ्यो, अब मसँग भ्यान पनि थियो, मलाई मेगा ब्याङ्कले सपोर्ट पनि गर्नुभएको थियो, हामी एउटा कन्टेस्टमा जितेर मेगा ब्याङ्कले मलाई चाहिँ अलिकति सिट फन्ड र एउटा भ्यान दिनुभएको थियो, डेलिभरी भ्यान विदाउट खोलाएको। अनि भ्यान दिइसकेपछि मैले B2B सुरु गराएको थिएँ रेस्टुरेन्ट सप्लाईमा, अनि त्यो ड्राइभरको चाहिँ अचानक अर्को हप्ता कामको लागि गाउँ जानुपर्ने भयो, लमजुङको ड्राइभर थियो होइन सर। अब त्यो ड्राइभर एक हप्ताको छुट्टीमा जाँदाखेरि मलाई एक हप्ताको ड्राइभर अर्को अल्टरनेटिभ खोज्दाखेरि चाहिँ उसले रुट पनि थाहा पाएको हुँदैन, कसरी डेलिभरी गर्ने, मलाई त झन् प्रब्लम हुन्छ। अनि मैले त्यो ड्राइभरलाई चाहिँ के भने, चिल्ल यसो गर्नु त मलाई एक हप्ता त टाइम छ तसँग, मलाई सिकाइदिए गाडी, एक हप्तापछि म गाडी आफै डेलिभरी गर्छु भनेर। अनि त्यो ड्राइभरसँग बसेर 2 दिन जति चाहिँ फन्डामेन्टल बुझेँ गाडी कसरी चलाउने भनेर। अनि त्यसपछि यता ग्राउन्डमा लगेर त्यो ड्राइभरले 3 दिन जति मलाई सिकायो, सिकाइसकेपछि मैले सिकेँ चलाउनु सिकेँ। अनि सिकिसकेपछि चाहिँ त्यो ड्राइभरले, अनि 2 दिन चाहिँ मैले बिहान ऊ ड्राइभरसँगै बसेर गाडी लगेँ, अनि सक्छु त मैले होइन, किन बिहान ट्राफिक खाली हुन्थ्यो, हामी 6-7 बजीसम्म डेलिभरी गरिसके हुन्थ्यो। अनि ड्राइभरले सक्नुहुन्छ सर तपाईँले मलाई सक्नुहुन्छ भनेर भनिसकेपछि, अनि मैले त्यो ड्राइभरको अल्टरनेटिभमा आफै ड्राइभिङ गरेर डेलिभरी पनि गरेँ एक हप्ता, अनि उसलाई फेरि ह्यान्डओभर गरेँ होइन। सो त्यो ड्राइभिङको नलेज नभएको मान्छे एक हप्तामा मैले गाडी चलाउन सक्ने हिम्मत गरेर गरेको थियो, किनभने त्यो मेरो कम्पनीको निड थियो, त मलाई चाहिने कुरा थियो त्यो चाहियो। अनि अब अकाउन्टिङको कुरामा चाहिँ म फाइनेन्स ब्याकग्राउन्डको होइन, तर अहिले मलाई आएर अडिटदेखि लिएर सेल्स पर्चेज मार्जिन ग्रस मार्जिन जिपी सबै क्यालकुलेट गर्न आउँछ कि,
ताकि मेरो फाइनान्सको टिमलाई चाहिँ मैले पनि कन्ट्रोल गर्न सकु होइन. अब डेलिभरीको कुरामा डेलिभरी कसरी गर्ने, मार्केटिङको कुरामा सेल्स कसरी गर्ने भन्ने कुरामा मसँग स्किल छ. अनि किसानसँग जाँदाखेरि कुन तरकारी कुन समयमा उत्पादन हुन्छ भन्ने कुरा मैले गाइड गर्न सक्छु. सो त्यो सबै बेसिक नलेज भन मैले भन्न खोजेको थिएँ. जुन कम्पनी जुन बिजनेसको आफ्नो एउटा स्टार्टअप गर्नुभएको छ त्यो बिजनेसको कोरदेखि लिएर सबै कुराको आइडिया हुनुपर्छ जनरल. अब त्यसमा त्यो आइडिया भएपछि कहिले काहीँ जस्तो मेरो अकाउन्टेन्ट बिरामी भयो भने म आफै सफ्टवेयर बसेर बिलिङ गर्न सक्छु नि त. जस्तो सुकै परिस्थिति सिर्जना भए पनि आफूलाई त्यसमा एडजस्ट गरेर एडप्ट गरेर अगाडि बढ्न सक्ने गुण चाहिँ सबैभन्दा महत्त्वपूर्ण गुण हो भन्ने बुझ्नु पर्यो. हजुर, त्यो पनि कुनै अप्ठ्यारो बेलामा चाहिँ आफू त्यो फिल्ड त्यो डिपार्टमेन्ट गरेर काम गर्न सक्नु पर्यो कि. त्यस्तै पर्यो आलुको बोरा गाउँलीको बोरा कानमा बोकेर सम्बन्धित पुर्याउन सक्ने पनि हुनु पर्यो. एन्टरप्रेनर भनेको त्यो हुनु पर्यो. म एकदम बोस हो, म सिइओ हो, म जाँदैन. मेरो डेलिभरी बोय भएपछि मात्रै डेलिभरी हुन्छ. अब कुनै बेलामा डेलिभरी बोय बिरामी भयो भने डेलिभरी नभएर त भएन भने त गाह्रो हुन्छ. त्यो चाहिँ चाहिन्छ सर. अब यो एमबीए डिग्री चाहिने कि नचाहिने त एन्टरप्रेनरलाई, के हो त एउटा एन्टरप्रेनर बन्नलाई डिग्री चाहिन्छ कि चाहिँ गाह्रो क्वेशन हो सर. यस्तो क्वेशन त नगर्नु छ मतलब फेरि होइन. यस्तो कुरा त हुँदैन. तर मेरो एक्सपिरियन्समा होइन सर्टिफिकेट चाहिन्छ, अभियसली चाहिन्छ त्यो आफ्नो एउटा ब्रान्डिङ क्रिएट गर्नको लागि. तर सर्टिफिकेट भन्दा पनि एक्सपिरियन्स काउन्ट गर्दो रहेछ सर. यो हाम्रो तपाईँ एन्टरप्रेनर बन्नलाई सर्टिफिकेटै महत्त्वपूर्ण छैन, यसरी बुझौँ न. छैन सर. यो जुन बिजनेसमा आइडियाहरू आउँछ नि एन्टरप्रेनरमा, हरेक मान्छेमा, एन्टरप्रेनर मात्रै होइन हरेक मान्छेमा एक मिनटमा हजारौँ थट दिमागमा चल्छन्. अब त्यस्तै गरी एन्टरप्रेनर त झन् स्मार्ट भयो, उसकोमा त हजारौँ थट चल्छन्. आएका थटहरू मध्येबाट आइडेन्टिफाई गरेर त्यो थटलाई चाहिँ एक्जिक्युसनमा लानलाई त त्यति सजिलो चिज छैन होइन. अनिल बस्नेतको दिमागमा पनि सयौँ हजारौँ थटहरू आयो होलान्, त्यसमध्ये मेट्रो तरकारीको प्याटर्नमा गयो नि त. त्यो आइडियाहरूलाई चाहिँ थटहरूलाई आइडेन्टिफाई गरेर एक्जिक्युसन गर्ने प्याटर्न के हो, त्यसको मोडालिटी के हो त, कसरी चाहिँ एक्जिक्युसन गर्ने एउटा एन्टरप्रेनरले. त्यसमा चाहिँ यस्तो छ सर, अब आइडिया त दिमागमा धेरै खुल्छ कि सरले भने जस्तो हजारौँ आइडिया आइरहेको हुन्छ होइन. अब अहिले पनि म घरैबाट काम गरेर घरैबाट काम गर्दाखेरि हजारौँ आइडिया दिमागमा आइरहेको हुन्छ कि यो पनि गरौँ त्यो पनि गरौँ जस्तो लागिरहेको हुन्छ. तर एक्युरेट टाइममा अनि त्यसलाई चाहिँ क्लिक गर्न सक्नुपर्छ कि त्यो आइडिया चाहिँ. जस्तो मैले 2012 तरकारी अनलाइनबाट बेच्ने भन्ने कुरा चाहिँ आइडिया आयो अनि त्यो बेला मैले क्लिक गरिहालेँ. अनि त्यो क्लिक गरिसकेपछि हामी नेपालको पहिलो अनलाइन कम्पनी जसले चाहिँ हामी नेपालमा तरकारी अनलाइनबाट व्यापार गर्न थालेको कम्पनी हो होइन. तर त्यसमा अब कतिको मार्केटको निड छ भन्ने कुराहरू पनि हेर्नु पर्यो कि सर. त्यसमा अब आइडिया धेरै कुराहरू आउँदाखेरि त्यही नै गर्नुपर्छ भन्ने पनि छैन. तर मार्केटको निड डिमान्ड र त्यसको फ्युचर कतिको छ भनेर त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने हो. आइडिया मात्रै ठुलो कुरा होइन, त्यसलाई चाहिँ एक्जिक्युसन गर्नको लागि चाहिँ स्किल पनि चाहियो. फेरि अब म तरकारी बेच्छु अनलाइनबाट भनेर मैले वेबसाइटमा तरकारी मात्रै राखेर बसेको भए पनि खासै म अगाडि बढ्दैन थियो होला सायद. अब त्यसलाई चाहिँ मैले इन्डिभिजुअल कस्टमर्स कहाँ गएर भेट्ने कुरा गर्ने, उहाँहरूलाई फिडब्याक लिनेदेखि लिएर तपाईँको होटल रेस्टुरेन्टसँग हामी हात जोडी बिन्ती गरेर पनि गराएको छौँ, कति किसानहरूसँग हामी कमिटमेन्टहरू पनि गरिरहेको छौँ होइन. त्यो हिसाबले जाँदाखेरि चाहिँ ओभरअल भनौँ न आइडियालाई एउटा मूर्त रूप दिनको लागि चाहिँ हार्डवर्क र डेडिकेसन पनि चाहिन्छ. त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा छ सर. त्यो चाहिँ अब यो बिजनेसमा चाहे एन्टरप्रेनर होस् चाहे बिजनेसम्यान होस् कुनै चिजमा लगानी गरेर नाफामूलक हिसाबले अगाडि बढिसकेपछि पैसा टेबलमा नगएको त अरू चिज केही पनि गर्न सकिँदैन. सो एन्टरप्रेनरले बिजनेसमा हाल्छ, त्यो बिजनेसमा फोकस हुने, प्रफिटमा फोकस हुने, नाफामा फोकस हुने जुन चिजहरू छ त्यो कसरी चाहिँ फोकस हुने, त्यसको प्रोसेस चाहिँ कसरी मिलाउने अनिलजी. अब हामी बिजनेस गरिसकेपछि त पक्कै पनि प्रफिट त एक्सपेक्ट गरिहाल्छौँ सर. प्रफिटकै लागि बिजनेस गर्ने हो होइन. एटलिस्ट प्रफिट नभए पनि एउटा ब्रेक इभन जस्तो अथवा आफ्नो अपरेटिङ कस्ट, आफ्नो स्टाफलाई स्यालेरी खुवाउने, आफ्नो रेन्ट दिन सक्ने क्यापेसिटी चाहिँ हुनु पर्यो नि त. त्यसमा सधैँ आफ्नो खल्तीबाट पैसा हालेर पनि भएन बिजनेसमा. सो त्यसको लागि फर्स्ट प्रायोरिटी भनेको चाहिँ प्रफिट, कुन सेक्टरमा प्रफिट छ र त्यसको मार्जिन कतिको छ भन्ने कुराहरू हेर्ने हो. इभन अब हामीले पनि अहिले काम गरिरहेको एकदमै लो मार्जिनमा काम गरिरहेको छौँ अनि अब हाम्रो त पेरिसेबल आइटम हो,
तपाईँको वेस्टेजहरू बढी जान्छ, तर त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने तर कसरी सेल गर्नेतिर हामी चाहिँ बढी फोकस हुन्छौँ कि, त्यो भनेको चाहिँ हामी क्विक मुभ गर्छौँ प्रडक्टलाई चाहिँ, किनभने हाम्रो हाम्रो जस्तो सेक्स हाम्रो जस्तो बिजनेसमा चाहिँ जस्तो आज बिहान आएको तरकारी 100 किलो काउली आएको छ भने चाहिँ एटलिस्ट 95 किलो काउली चाहिँ मुभ गर्नु पर्यो कि मार्केटमा हामीले, अनि 5 किलो मात्रै बिग्रिनु पर्यो। अब 100 किलो काउलीमा 50 किलो मात्रै हामीले बेच्यौँ, 50 किलो त स्टकमा बसिरहेको छ भने 50 किलोको त भोलि लस हुन्छ। त्यो हिसाबले चाहिँ हामी मोबिलाइज गर्छौँ। अब कहिले अब भनौँ 10 किलो हामी 100 रुपियाँ किलो बेचिरहेको छौँ भनेपछि अरू 10 किलो 50 रुपियाँ किलोमा पनि हामी बेचिरहेको हुन्छौँ। अब कहिले बाँकी भएको 5 किलो एटलिस्ट एउटा कस्ट मात्रै उठ्नेको लागि भने 30 रुपियाँ किलो पनि बेचिरहेको हुन्छु होइन। त्यो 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 टाइमको र क्विक डिसिजन चाहिँ चाहिन्छ क्या हामीहरूलाई। मेट्रो तरकारीको आजको दिनको कमाई नेट प्रफिट कति हो सर? प्रफिट प्रफिट क्यालकुलेसन भन्ने कुरा चाहिँ हामीसँग छैन होइन। ओभरअल जनरलमा हामी 20% मार्जिनमा काम गर्छौँ। लगभग लगभग 20% मार्जिनमा ग्रस मार्जिनमा हामीले काम गर्छौँ। भनौँ न अब हामी 1 लाखको व्यापार गऱ्यौँ भने 20,000 रुपियाँ हाम्रो ग्रस प्रफिट हुन्छ। अब 20,000को दिनको 20,000ले चाहिँ अब हाम्रो कस्टहरू उठाएर गर्छौँ। अझै कम्पनी प्रफिटमा चाहिँ गएको छैन, एटलिस्ट कस्ट सस्टेन त भइरहेको छ। अच्छा, हरेक मान्छे लाइफमा डे टु डेमा आफ्नो प्रोफेसनल लाइफ, पर्सनल लाइफ, फ्यामिली लाइफ, सोसाइटी लाइफ सबैमा मान्छे बेला बेलामा मोटिभेटेड हुन्छ, बेला बेलामा डिमोटिभेटेड हुन्छ। इट्स अ पार्ट अफ लाइफ होइन। एउटा अन्टरप्रेनर या अनिल बस्नेत भन्ने मान्छे चाहिँ डिमोटिभेटेड भएको बेला आफूलाई सेल्फ मोटिभेटेड कसरी गर्छ? त्यो बेलामा चाहिँ मैले नर्मली म चाहिँ कस्तो छु भनेपछि सर एकदमै हँसी मजाक गर्ने मान्छे छु क्या सर। अब म जति पनि मेरोमा प्रेसर हुन्छ, प्रब्लम हुन्छ, म अरूलाई देखाउँदैन, म आफै भित्र लिइरहेको हुन्छु अनि आफै सोल्युसनतिर लागिरहेको हुन्छु। सो अरू मान्छेले थाहा पाउँदैन कि यसलाई चाहिँ टेन्सन छ भनेर, अनि अनिललाई चाहिँ टेन्सन छ भनेर, उसलाई मलाई धेरै टेन्सन हुन्छ होइन, टेन्सन छ। अनि स्टाफहरूलाई पनि म कहिले पनि टेन्सन देखाउँदैन अनि इजिली कुल भएर लिइरहेको हुन्छु, त्यो गरिरहेको हुन्छु। अब कहिलेकाहीँ त्यस्तो एकदम डिमोटिभेटेड पनि भएको पनि छु सर धेरै उसमा चाहिँ। कहिले कुनै टाइममा त म मेट्रो तरकारी छोडिदिन्छु, म छोडेर म झोर जागिरी ठिक छ भन्ने कुराहरू पनि पोइन्ट आएको थियो होइन। जब त्यो राति आफू एक्लै 10 बजे लखर गरेर घर फर्किँदाखेरिको टाइममा, अब दिनभरि त बिजी हुन्छ केही थाहा हुँदैन, अनि बेलुका फर्किँदाखेरि बाइकमा आउँदाखेरि के गरिरहेछ अनि त बिहान जान्छ साँझ जाँदाखेरि पनि खल्तीमा पैसा छैन, आउँदाखेरि खल्तीमा पैसा छैन, यो के लाइफ हो भनेर पनि एउटा आफूलाई हुन्छ नि एकदमै डिप्रेसमा पनि गइसकेको थिएँ होइन। त्यो बेलामा चाहिँ म नर्मली एक्लै बस्थेँ अनि अब सकेसम्म त म बाहिर घुम्नेतिर बढी ऊ गर्छु, इन्ट्रेस्ट राख्छु, तर कम कहिले पनि जान पाइएन। कम्पनी खोलेदेखि चाहिँ म अफिस छोड्नै पाएको छैन सर, म त्यसरी घुम्न पनि पाएको छैन। नत्र भने अलिकति आफूले एक्लो पनि टाइम लिएर मजाले रिफ्रेसको लागि बाहिर पनि आउटिङ पनि जाने गर्छु मैले। अब तपाईँले अघि पढ्ने लेख्ने पनि कुरा गर्नुभएको थियो, के बुक पढिराख्नु भएको छ अहिले, र तपाईँ जस्तो अन्टरप्रेनरलाई के बुक पढ्न चाहिँ सुझाउनुहुन्छ तपाईँले? अब हाम्रै पहिला त एकदमै पढेरै आफै हातमा राखेर पढ्ने टाइम पनि हुन्थ्यो होइन, पढिन्थ्यो पनि, नोभेल्सहरू पढ्ने गर्थेँ मैले अनि त्योहरू गर्थेँ। अब अहिले अहिले टाइममा चाहिँ अब न पढ्ने टाइम नभए पनि एटलिस्ट गुगलमा टर्नै पाउँछ, उहरू पिडिएफहरू पाउँछ होइन, आफ्नो टाइममा मोबाइलमा राख्यो अनि यसो बेला बेलामा पढिन्छ, त्योहरू गरिन्छ। पढ्नेमा चाहिँ पढ्ने कुराहरूमा चाहिँ जति सक्यो म्यानेजमेन्टको कुराहरू पनि पढ्छु मैले बढी होइन, बिजनेसको कुराहरू पढ्छु। अब अहिले अहिले आएर चाहिँ अल्छी के भइहाल्छ भने सर पढ्ने भन्दा नि हेर्नेमा गइहाल्छ सर। अब युट्युबमा जति पनि पाउँछ अहिले सबै कोर्सेसहरू, अनि मोटिभेसनल स्पिकर्सहरू पाउँछ, अनि स्टार्टअप बिजनेसहरू पाउँछ, मैले त्यो हेर्ने गराएको छु सर। तर 3-4 वर्ष अगाडि चाहिँ मैले बुकै पढ्थेँ, जस्तो यो मैले उसको रविन शर्माको बुकहरू पढाएको थिएँ, मङ्क्स के अरे लास्ट मङ्क्स भन्ने होइन, अनि त्यो छ, अनि रिच पर्सन भन्ने बुकहरू पनि पढाएको थिएँ। तर धेरै बुकहरू छ सर अहिले। अब तपाईँको यो अपकमिङ त्यो यो जुन यङ जेनेरेसन छ जो चाहिँ अन्टरप्रेनरसिपमा आउन चाहँदैछ,
हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ यो आजको यो कन्भर्सेसनको। यो अहिलेको युवा पिँढी जो अन्टरप्रेनरसिपमा आउन चाहन्छ त्यो युवा पिँढीलाई तपाईँको सजेसन के हुन सक्छ अनिलजी? यसमा चाहिँ मलाई सबभन्दा एकदम मनमा खड्किएको कुरा चाहिँ अब एउटा डर पनि लागिरहेको छ सर, अब यो अन्टरप्रेनरसिप भनेर जुन हुई चलिरहेको छ नि मार्केटमा, जो पनि अन्टरप्रेनर बन्छु भनिरहेको छ, अनि अलिक फेसबुकमा हेऱ्यो भने उनीहरूको प्रोफाइलमा अन्टरप्रेनर लेखिरहेको हुन्छ होइन, अनि एउटा भिडियो बनाइरहेको हुन्छ, ब्लगिङ गरिरहेको हुन्छ, स्टोरी लेखिरहेको हुन्छ अनि सेयर गरिरहेको हुन्छ, तर त्यति सजिलो छैन सर अन्टरप्रेनरको लाइफ भनेको त्यति सजिलो छैन। अब नट ओन्ली हामी मात्रै होइन कि, हामीले ज्याकमाको स्टोरी हेऱ्यो भने पनि उसले कति स्ट्रगल गराएको छ होइन, 1996 स्ट्रगल गरेर आएको, अमेजनको कुराहरू अहिले आएर मात्रै हामीले यो बाहिरी वर्ल्ड हेरेर मात्रै हामी यो रमाइलो छ भन्ने मिल्दैन होइन। अब हामी पनि कति नै भएको छ, 7 वर्ष हामी 8 वर्ष यो मार्केटमा छौँ, अझै हामी 10 वर्ष अझै मेहनत गर्नुपर्छ। इभन हामी भाटबडिनीको मिनबहादुर गुरुङकै स्टोरी हेऱ्यौँ भने त भाटबडिनी अहिले यो भएको होइन नि त, नि उसले नाङ्लोमा सुपारी र चुरोट बेचेको मान्छे हो होइन, ब्याकग्राउन्ड र उसको स्ट्रगल हेर्नुपर्छ। अनि अर्को पार्ट चाहिँ सबैजना अन्टरप्रेनर बनिसकेपछि उसको कस्टमर्स को भनिन्छ भन्छु कि म चाहिँ, अनि म नर्मली क्लासहरू कलेजहरूमा पनि लेक्चर गेस्ट लेक्चरको रूपमा जाँदाखेरि अनि हामी को को अन्टरप्रेनर बन्न इन्ट्रेस्ट छ भनेर सबैले लगभग 90% हात उठाउँछ क्या सर, त्यहाँ 90 अब भनौँ न 100 जनामा 90 जनाले हात उठाए, 90 जनाले बिजनेस स्टार्ट गरे, अब उनीहरूको कस्टमर को भनिदिन्छ त, सबैजना बिजनेस स्टार्ट गरे कस्टमर्स को भनिदिन्छ, कस्टमर्स पनि भन्नु पर्यो, अब त्यो त्यो कम्पनीमा काम पनि त गर्नु पर्यो, फेरि इम्प्लोइ पनि चाहियो नि त, सबैजना अन्टरप्रेनर भएर हाकिमै हाकिम भइदिएपछि कसले काम गरिदिन्छ त, टिम पाउँदैन, इम्प्लोइमेन्ट पाउँदैन पछि होइन। त्यो हिसाबले अन्टरप्रेनर सबै बन्नुपर्छ भन्ने लाग्दैन, तर अन्टरप्रेनर बन्नु भनेको चाहिँ भित्र मनदेखि स्किल हो, त्यो स्किलले अटोमेटिक उसलाई डाइभर्ट गर्छ कि। अब तपाईँको आफ्नो पार्टबाट केही केही हजुरको पार्टबाट यो पछिल्लो 1 घन्टाको कन्भर्सेसनमा केही मैले तपाईँलाई सोध्न छुटेको या तपाईँले भ्यालु एड गर्नुपर्ने केही त्यस्तो छ भने सेयर गरौँ न अनिल सर। यसमा त अब सरले सबै कुराहरू सोधिसक्नु भयो, अब सबै कुराहरू पनि हामीले गफका पनि गरिहाल्यौँ होइन, अब छुटेको कुराहरू त खासै छैन। अब मलाई भन्न मन लागेको कुराहरू चाहिँ एउटा पार्ट भनेको अब हाम्रो इको सिस्टम अझै डेभलप भएको छैन नेपालमा, अन्टरप्रेनरसिपको जुन विम चलिरहेको छ अथवा मार्केटमा जुन कुराहरू छ नि, इको सिस्टम एकअर्कालाई सपोर्ट गर्ने अझै सिस्टम बनिरहेको छैन, हामी कोलाबोरेसन भन्दा पनि कम्पिटिसनमा बढी गइरहेको छौँ मार्केट पनि होइन, कोलाबोरेसनमा जानुपर्छ जस्तो लाग्छ मलाई अझै कम्पनी, जस्तो हामी तरकारी बेचिरहेको छौँ भने हामी ब्याक इनको सोर्सिङहरू छ भने अरू तरकारी बेच्ने कम्पनीहरू पनि हामीसँग कोलाबोरेसन वेमा जानु पर्यो, ताकि अझै मार्केट क्रिएट गरोस् मार्केट गरोस्। त्यो होइन कि हामी मेरो तरकारीले अनलाइन तरकारी बेचिरहेको छ, एबिसी कम्पनीले पनि ल म कम्पिटिटर भयो भनेर उसले तरकारी बेचिरहेको हुन्छ होइन, अब हामीले 100 रुपियाँ किलो काउलीको रेट राखिरहेको हुन्छ, उसले 90 रुपियाँ राखिदिन्छ अनि फेरि हामी 80 रुपियाँ राखिदिन्छौँ होइन, त्यसले गर्दा चाहिँ मार्केट पनि बिग्रिन्छ। त्योभन्दा पनि एउटा सिस्टममा जानु पर्यो, अनि अर्को पार्ट भनेको हामीहरूलाई सपोर्ट गर्ने एउटा पोलिसी कुनै पनि छैन, न गभर्मेन्टको पोलिसी छ अन्टरप्रेनर्सलाई अथवा अनलाइन बिजनेसहरूलाई, त्यो सपोर्ट छैन। अनि अर्को पार्ट भनेको इन्भेस्टर्सहरूले सजिलै अझै पनि ट्रस्ट गर्नुभएको छैन जुन हाम्रो मेहनत र हाम्रो लगाव छ बिजनेसमा, किनभने हामी यत्रो मेहनत गरेर कम्पनी स्टार्ट गरिसक्यो, हाम्रो त यो एउटा बच्चा जस्तो हो नि त कम्पनी, जस्तो बच्चालाई हुर्काइएको हुन्छ, बच्चालाई केयर गरेर हुर्काइएको हुन्छ, त्यो अनुसार कम्पनी हुर्काएको हुन्छ हामीहरूले, तर बाहिरी उसले चाहिँ इन्भेस्टरले हेर्दाखेरि चाहिँ अझै पनि ट्रस्ट गर्नुहुँदैन, सो त्यो कुराहरू धेरै च्यालेन्जिङ छ। अब यो कुराहरू बिस्तारै सबै मिलेर अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। हुन्छ सर, यो हामीले सोसाइटीलाई गर्न लागेको सानो कन्ट्रिब्युसनमा यहाँले पनि योगदान गरिदिनु भएकोमा अनिलजीलाई धेरै धेरै धन्यवाद, र पक्कै पनि यो युट्युब जुन कन्भर्सेसन हाम्रो भएको छ यसले अपकमिङ लिडरहरूलाई या अपकमिङ अन्टरप्रेनरलाई या अहिलेको युवा पिँढीलाई केही न केही रूपमा भए पनि कन्ट्रिब्युसन गर्नेछ भन्ने विश्वास लिँदै र पुनः एकपटक यहाँको बहुमूल्य समय एउटा अन्टरप्रेनरको 1 घन्टा हामीले लियौँ, हामी प्रोडक्टिभिटीको कुरा गर्छौँ, त्यो प्रोडक्टिभिटी पक्कै पनि, तर त्यो भन्दा भन्दै पनि हाम्रो सोसाइटीप्रति पनि हाम्रो दायित्व हुन्छ, हामीले सिकेका जानेका बुझेका कुराहरू अबको युवा पिँढीलाई हामीले नसिकाए कसले सिकाउने भन्ने बेसमा यहाँले आफ्नो बहुमूल्य समय दिनुभएकोमा मेरो तर्फबाट, मेरो कम्पनीको तर्फबाट, मेरो च्यानलको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कन्भर्सेसनलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। चाहने यहाँसँग अनिलजीसँग म अनुमति माग्छु अनिलजी।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद सर तपाईलाई पनि, ग्रोथ सेलर्स टिमलाई, सबैलाई धेरै धेरै धन्यवाद सर। हस् हस् थ्याङ्क यू सो मच, यहाँको दिन शुभ रहोस्। हस् थ्याङ्क यू। थ्याङ्क यू।